So it's my great pleasure to be here as a motivator of this program. आजको प्रमुख अतिथिज्यू सम्पूर्ण सेंट लॉरेंस कॉलेज का BOD members, management team and all the invitees, dignitaries, guests and all the faculty members and today's main attraction, grade 11 students, मेरो प्यारा भाइ बहिनीहरू तपाईहरु सम्पूर्णलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो नमस्कार। जीवनमा सानो कुराले पनि निकै ठूलो फरक पार्छ। आज म तपाईहरुलाई जीवनको सही बाटोमा हामी कसरी हिँड्न सक्छौं र भोलि यो विश्व प्रतिस्पर्धाको दुनियामा साराले स्यालुट र साराले नमस्कार गर्ने पात्र हामी कसरी बन्न सक्छौं, के त्यस्तो चीज चाहिन्छ जसले संसार जित्ने सामर्थ्यता राख्छ, संसार जित्ने हैसियत बन्न सक्छ। म आज यिनै कुराहरू तपाईहरुको बीचमा बाँड्नको लागि आएको छु। प्यारा भाइ बहिनीहरू, एउटा रिसर्च बाटोमा आजको ट्रेनिङलाई सुरुवात गर्न चाहन्छु। त्यो भन्दा अगाडि म आफैले एउटा एक्सपेरिमेन्ट गरेको थिएँ। आज मैले यहाँ त्यसलाई इक्जाम्पल दिनको लागि त्यो टुल्स मैले प्राप्त गर्न सकिनँ। कुनै दिन म विद्वान व्यक्तिको बीचमा एउटा एक्सपेरिमेन्ट गर्दै थिएँ। मैले एउटा कोकको बोतल लिएँ र एउटा पानीको बोतल लिएँ। त्यो कोकको बोतल झन् गर्मी मौसममा त कोका कोला अथवा कोक भन्ने बित्तिकै सबैलाई खाउँ खाउँ लाग्छ। झन् बोतल नै अगाडि देखेपछि त सबैको अट्र्याक्सन त्यो कोकतर्फ थियो नै। मैले त्यो कोकको बोतललाई उचालेँ र कोकको बोतललाई बडो मायाका साथ त्यसलाई सम्मान गर्दै त्यसको प्रशंसा र त्यसको गुणगान गाउन थालेँ। तिमी कोक कति राम्रो, न रातो छौ न कालो छौ, कति मरून कलरको, कति राम्रो छौ, कति सुन्दर छौ। फेरि डाक्टर जोन पेम्बर्टनको तिमी बेस्ट क्रिएसन पनि त बन्न सक्यौ। आज संसारका मानिसहरूले पानी पछि सबैभन्दा बढी पिउने त्यस्तो चीज बन्न सक्यौ। उसलाई मैले खूब प्रशंसा गरेँ, खूब तारिफ गरेँ र ओपनरले त्यसको बिर्को, त्यसको कभर खोलेको मात्रै के थिए गरेर पुरै उम्लिएर केही हिस्सा त पोखिन पुग्यो। जब त्यो कोकको बोतल खोलेँ र त्यसको केही हिस्सा पोखियो, मैले तुरुन्तै त्यसको माथिको भाँडोलाई अथवा भनौँ माथिको भागलाई छोपेँ र अब मैले गाली गर्न थालेँ। मैले यति माया गर्दा गर्दै त उम्लिनु पर्ने के जरुरी छ, यति माया गर्दा गर्दै पोखिनु पर्ने के जरुरी छ। अब त मैले कोकलाई गाली गर्न थालेँ। धन्न तेरो बारेमा एउटा मात्रै गीत बनाएछन्, तेरो फिगर कोका कोला, यति मात्रै हो तेरो एउटा प्रशंसा। नत्र भने त डाक्टर जोन पेम्बर्टनले उनी औषधि बनाएर संसारमा चर्चित हुन चाहन्थे। डाक्टर जोन पेम्बर्टन 110 चोटि कोसिस गरे तर उनले बजारमा अभाइलेबल भएकै जस्तो मात्रै औषधि बनाउन सके, त्यो भन्दा केही एक्स्ट्रा अर्डिनरी मेडिसिन बनाउनै सकेनन्। अब उनी 110 चोटि असफल भइसके पछाडि 111औं पटकमा के सोच्न थाले भने के यो दुनियाँको मानिसलाई औषधि मात्रै चाहिएको छ? उनको दिमागमा एउटा बत्ती बल्यो, होइन, औषधिको साथसाथमा मानिसलाई कुनै राम्रो पेय पदार्थ पनि त चाहिएको हुन सक्छ। त्यसैले यो औषधि बन्न नसकेको मेटेरियल्सबाट म पेय पदार्थ बनाउँछु भनेर त्यो मेडिसिन बनाउन खोज्दा खोज्दै मेडिसिन बन्न नसकेर निस्किएको त्यो बाइ प्रोडक्ट हो कोक। अब मैले उसलाई गाली गरेँ, त कोक त उस्तै परे टोयलेट सफा गर्ने हैसियत राख्छस्। मैले खूब गाली गरेँ र फेरि त्यसको कभर खोलेँ। झन् यति मातियो कि त्यसको आधा हिस्सा उम्लेरै पोखियो। अब मैले पानीको बोतल लिएँ र पानीको बोतललाई मैले अब प्रशंसा त किन गर्नु, गाली नै गरेँ। हेर, कोका कोलाको जस्तो न फिगर छ, न रूप छ, न कुनै तेरो टेस्ट छ। अब मैले त्यसलाई गाली गरेँ। त्यो बोतललाई यहाँबाट त्यहाँ फालेँ, त्यहाँबाट त्यहाँ फालेँ, त्यसलाई पिटेँ, गाली गरेँ, त बुद्धु आदि इत्यादि मैले खूब गाली गरेँ। अब मैले पानीको बोतल खोलेँ। पानीको बोतल बहुत शान्त छ, पानी उम्लिएर पोखिएन। त्यही भएर यो दुनियाँमा पानी जस्तो शान्त रहन सक्नुस् जसको दुनियाँमा कुनै विकल्प नै छैन। कोक जस्तो मातिने काम नगरौँ। त्यसो भए आज म कक्षा 11 का भाइ बहिनीसँग एउटा मात्रै चिज माग्छु कि म तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै मैले मान्ने एउटै चिज के छ भने ग्रेड 11 का भाइ बहिनीहरूसँग मात्र एउटा धैर्यता। फेरि यो धैर्यता भन्ने कुरा शिक्षा आर्जनको लागि यति अपरिहार्य छ, यति अपरिहार्य छ कि यो दुनियाँमा ती व्यक्तिहरू मात्रै सफल भएका छन् जो व्यक्ति धैर्यतावान छन्। धेरै वर्ष अगाडि एरिजोना स्टेट युनिभर्सिटीमा एउटा रिसर्च भयो। एरिजोना स्टेट युनिभर्सिटीमा रिसर्च कस्तो भयो भने त्यहाँ पढाउने एकजना प्रोफेसर करिब 30 वर्ष अगाडि उहाँ कुनै एउटा सामान्य विद्यालयको सामान्य तहको टिचर हुनुहुँदो रहेछ। अब उहाँले कुनै बेला कक्षामा पढाउन जाँदै गर्दा 30औं वर्ष अगाडि
जब त्यो कक्षा 5 मा पढाउन जाँदै हुनुहुन्थ्यो, कक्षा 5 मा पढ्दै गर्ने बाबु नानीहरू परैबाट टिचर आएको देख्ने बित्तिकै आफ्नो होमवर्कको कपी र बुक पल्टाएर बसेका थिए। जब टिचर कक्षामा इन्ट्री हुनुभयो, टिचरले भन्नुहुन्छ, बाबु नानीहरू आज हामी कोर्स बुक पढ्दैनौँ, यो कोर्स बुक भन्दा बाहिरको कुनै रमाइलो खेल खेल्छौँ, किताब कपी बन्द गर। बच्चाहरू एकदमै खुसी भए, किताब र कपी बन्द गरे। टिचरले चाहिँ आफ्नो ब्यागबाट एक प्याकेट चकलेट खोल्नुभयो र त्यो चकलेट एक-एकवटा चकलेट सबै विद्यार्थीको हातमा दिनुभयो। सबैको हातमा चकलेट पुग्यो। साना केटाकेटी, 10-11 वर्षका केटाकेटी, कक्षा 5 मा अध्ययनरत भाइ बहिनीहरू हातमा चकलेट पुग्ने बित्तिकै मुखमा पानी आउन थाल्यो, मुख रसाउन थाल्यो कि कतिखेर यो चकलेट खाउँ जस्तो हुन थाल्यो। त्यति नै खेर टिचरले भन्नुहुन्छ, बाबु नानीहरू यो चकलेट अबको ठिक 10 मिनट पछाडि मात्रै तिमीहरू खान सक्छौ। यहाँनिर एउटा भित्ते घडी राखिएको छ, यो भित्ते घडी हेरेर बस, त्यतिन्जेल म चाहिँ कक्षाभन्दा बाहिर बस्नेछु। अब टिचर कक्षाबाट बाहिर जानुभयो। बिचरा बच्चाहरू यसो हेर्छन्, जसोतसो 1 मिनट त बित्यो, फेरि पनि घडी हेर्छन्, जसोतसो 2 मिनट त बित्यो, तर 3 मिनट कटाउन विद्यार्थीहरूलाई हम्मे पर्छ। र एउटा विद्यार्थी पछाडितिर कतै बसेको थियो, उसले कुनापट्टि फर्केर खसाखुसु चकलेटको कभर खोल्छ, चकलेट टक्कै मुखमा लिन्छ। उसले चकलेट खाएको उसको छेउमा बसेको साथीले देख्छ, उसले के सोच्न थाल्छ, उसले त चकलेट खायो, म पनि खान्छु। उसले पनि डेस्कको मुनतिरपट्टि चकलेट खसाखुसु खोल्छ, चट्टै मुखमा लिन्छ। अब त एक पछि अर्को पछि अर्को गर्दै त्यो कक्षामा भएका अधिकांश बच्चाले चकलेटको कभर खोल्छन्, चकलेट खान्छन् र चकलेटकै बारेमा गफ गर्न थाल्छन्। कसैले भन्छन् यो ओरेन्ज फ्लेभरको रहेछ, कसैले भन्छन् नो समहाउ म्याङ्गो फ्लेभरको, अर्कोले भन्छ तिम्रो कति छ, मेरो त अझै छ, चकलेटै देखाउँछ। 10 मिनट के बित्न लागेको थियो, कक्षा बाहिरबाट टिचर कक्षामा आउनुहुन्छ र त्यहाँको वस्तुस्थितिलाई एकचोटि सर्र निहालेर हेर्नुहुन्छ। त्यो कक्षामा भएका अधिकांश बच्चाले चकलेट पहिल्यै खाइसकेका थिए। उहाँले एउटा डायरी निकाल्नुहुन्छ र त्यो डायरीमा 10 मिनट नबित्दै चकलेट खाने बाबु नानीहरू कतिजना हुनुहुन्छ उहाँहरूको नाम सर्र लेख्नुहुन्छ। त्यो कक्षामा भएका 30 जना विद्यार्थी मध्ये 23 जना विद्यार्थीले चकलेट पहिल्यै खाइसकेका रहेछन् र अब बाँकी 7 जना विद्यार्थी चाहिँ अहिलेसम्म चकलेट हातमा लिएर बसेका रहेछन्। ती 7 जनाको नाम त्यो डायरीको अर्कोपट्टि पृष्ठमा लेख्नुभयो र त्यतिन्जेलसम्म 10 मिनट पुरा भयो। अब ती 7 जनालाई पनि बाबु नानीहरू तपाईहरू पनि चकलेट खानुस्, अब उनीहरूलाई पनि चकलेट खाने अनुमति दिनुभयो। त्यो दिनको कक्षा सकियो। धेरै वर्ष बित्यो, विद्यार्थी पनि पढ्दै अगाडि बढे। करिब 30 वर्ष पछाडि आज एरिजोना स्टेट युनिभर्सिटीका ती प्रोफेसर रिटायरमेन्ट लिने तयारीमा हुन्छन् र रिटायरमेन्ट लिनुभन्दा अगाडि उहाँले पहिले लेखेका डायरीहरूमा काहीँ कमिटमेन्ट केही गरेको थिए कि, कति कुरा पुरा भयो कि, कति बाँकी छ कि, डायरी पल्टाएर हेर्ने क्रममा त्यही पृष्ठ पल्टिन्छ र अब उहाँलाई 30 वर्ष अगाडिको त्यो याद दिलाउँछ। अब ती प्रोफेसर, ओहो मैले 30 वर्ष अगाडि पढाएका ती मेरा विद्यार्थीहरू आज कुन हैसियतमा हुनुहुन्छ, म यिनीहरूको बारेमा एकचोटि अध्ययन गर्छु अनि मात्र युनिभर्सिटीबाट रिटायरमेन्ट लिन्छु। अब ती व्यक्तिहरूलाई खोज्न जानुहुन्छ। ती व्यक्तिहरूलाई जब भेट्दै जानुहुन्छ, आजका उनीहरू 41-42 वर्षका परिपक्व व्यक्तिहरू जसलाई भेट्दै जानुभयो, उहाँको निष्कर्ष केमा निस्कियो भने जोसँग धैर्यता थिएन, ती धैर्यता नभएका ती विद्यार्थीहरू अर्थात् आजका ठुला मानिसहरू जो सामान्य काम गरेर जीविका चलाइरहेका थिए, कोही त ह्यान्ड टु माउथको अवस्थामा थिए, बिहान खायो भने बेलुका के खाने, बेलुका खायो भने भोलि के खाने, यस्तो अवस्थाबाट गुज्रिरहेका थिए। तर जोसँग धैर्यता थियो, ती धैर्यता भएका 7 जना विद्यार्थीहरू अर्थात् आजका परिपक्व व्यक्तिहरू, उनीहरू आफ्नो विधामा कसैले उद्योग धन्दा खोलेर हजारौंलाई रोजगारी दिइरहेका थिए, कोही मल्टिनेसनल कम्पनीको उच्च ओहदाको पदाधिकारी भएर हजारौंलाई लिड गरिरहेका थिए, कोही राष्ट्रसेवक कर्मचारी भएर एक उच्च पदस्थ राष्ट्रसेवक कर्मचारीको हैसियतमा काम गरिरहेका थिए। अब उहाँको निचोड के निस्क्यो भने जोसँग धैर्यता छ त्यही व्यक्ति जीवनमा ज्यादा सफल हुन्छ। त्यसैले म तपाईको 25-30 मिनेटको समय त्यो धैर्यता र त्यो अटेन्सन म प्रति लिन चाहन्छु, इभन विशिष्ट अतिथि र टिचिङ फ्याकल्टिजहरूको पनि। ढिला नगरिकन म यो ट्रेनिङलाई अगाडि बढाउन चाहन्छु। टेक्निकल रुममा जो हुनुहुन्छ कृपया ल्यापटपको साउन्डलाई अलिकति दिदिनु होला। थ्याङ्क यू। संसारका प्रत्येक मानिसको एउटा लाइफलाइन हुन्छ। संसारका हरेक मानिसहरूको आफ्नै किसिमको जीवन जिउने शैली हुन्छ, आफ्नै किसिमको बोल्ने शैली हुन्छ, आफ्नै किसिमको खाने शैली हुन्छ, आफ्नै किसिमको व्यवहार गर्ने र बुझ्ने शैली हुन्छ।
जब मानिसले त्यो आफ्नो व्यवहार गर्ने शैली, बुझ्ने शैली, सोच्ने शैली, प्रस्तुत हुने शैली, जसलाई हामी आनी बानी भन्छौँ, जब मानिसले समयको गतिसँगै आफूलाई परिष्कृत गर्न सक्दैन, आफ्ना आनी बानीहरूमा परिवर्तन ल्याउन सक्दैन, उसको लाइफ लाइन तलतिर जान थाल्छ, यानि कि समयभन्दा पछाडि पर्छ त्यो व्यक्ति। समयको गतिसँगै जसले केही कुरा सिक्छ र आफ्ना आनी बानीहरूमा परिवर्तन ल्याउँछ, सोचमा परिवर्तन ल्याउँछ, त्यही व्यक्ति यो दुनियाँलाई लिड गर्न सक्ने अवस्थामा पुग्छ। हुन त यो संसारका धेरै मानिसहरू जिन्दगी बदल्न चाहन्छन्। जिन्दगी बदल्नको लागि यो संसारका बहुसङ्ख्यक 80% मानिसले ठाउँ बदल्छन्, डेरा बदल्छन्, कपडा बदल्छन्, फेसबुकको आइडी बदल्छन्, मोबाइलको नम्बर बदल्छन्, लाउने शैली बदल्छन्, खाने शैली बदल्छन्। पछि गएर कतिले त श्रीमान पनि बदल्छन्, कतिले त श्रीमती पनि बदल्छन्। तर जबसम्म मानिसको सोच बदलिँदैन तबसम्म मानिसको जिन्दगी बदलिँदैन। त्यसैले जिन्दगी बदल्न सबभन्दा पहिले सोच बदल्नुपर्छ। सोच बदल्नको लागि हामीमा केही त्यस्ता ज्ञानगुणका कुराहरू हामीले बारम्बार सिक्दै जानुपर्छ। त्यसैले म सबैभन्दा पहिले त भर्खरै एससी पास आउट हुनुभएको र कक्षा 11 मा सेन्ट लरेन्स जस्तो नेपालकै एक उत्कृष्ट +2 कलेजमा तपाईँले इनरोलमेन्ट एडमिसन पाउनु भएको छ। सबैभन्दा पहिले त म कक्षा 11 का तमाम भाइ बहिनीहरूलाई हृदयदेखि बधाई दिन चाहन्छु। कहिलेकाहीँ म यो रिङ रोडको यात्रा गर्दै गर्दा म पेप्सीकोला एरियामा बस्छु र मेरो अधिकांश समय यतै नक्साल, बालुवाटार, लाजिमपाट या यो एरिया जहाँ मेरो अफिसहरू ज्यादा छ, म प्राय यतातिर आउनको लागि त्यो कोटेश्वरको ट्राफिक जाम छिचोल्नु पर्ने बाध्यताबाट गुज्रिन्छु। त्यो जब कोटेश्वरमा ट्राफिक जाम पर्छ, रातो बत्ती बल्छ र गाडीहरू लाइनमा हुन्छन्, त्यहाँ मगन्तेहरू यानि कि माग्नेहरू तुरुन्तै आइपुग्छन्। म कहिलेकाहीँ रिसर्च गर्छु, ती मगन्तेहरू त्यो कोटेश्वरको बाटो भएर त्यहाँ विभिन्न किसिमका मानिसहरू हिँड्ने गर्छन्। सामान्य मानिस पनि हिँड्छन् त्यो बाटोमा, लखपति मानिस पनि हिँड्छन्, यहाँहरू जस्तै करोडपति व्यक्ति पनि हिँड्छन्, अरबपति मानिस पनि हिँड्छन्। तर ती मगन्तेहरू त्यो अरबपति मानिस जब जाममा पर्छ उसको कारको ढोका नक नक गर्न पुग्छन् र भन्छन् टकटक गर्दै, दाइ 20 रुपियाँ दिनु न, बोक लाग्यो। यदि यो मगन्तेलाई यो मानिस करोडपति हुनुपर्छ, यो मानिस अरबपति हुनुपर्छ, योसँग 20 रुपियाँ किन? यदि उसले अलिकति यो हैसियत भएको व्यक्ति हो, योसँग निकै राम्रै प्रस्ताव राख्नुपर्छ भन्ने बुझ्थ्यो भने त्यसले अरबपतिसँग गएर, हजुर मेरो घरमा बच्चा बिरामी छ, हजुर त आफ्नो जीवनमा एउटा उच्च सफलता प्राप्त गरिसक्नु भएको छ, हजुर मलाई 2 लाख रुपियाँ दिनुहोस् न हजुर, मेरो परिवारको कल्याण हुन्छ। यदि उसले 2 लाख रुपियाँ माग्ने हैसियत गर्थ्यो भने 2 लाख रुपियाँ नपाए पनि 20,000 पाउँथ्यो होला, 20,000 नपाए नि 10,000 दिन्थ्यो होला त्यो अरबपतिले, 10,000 नभए नि 5,000 दिन्थ्यो, 5,000 नभए पनि उसलाई 2,000 दिन्थ्यो, नभए 1,000 रुपियाँ दिन्थ्यो। त्यति पनि नभए म ग्यारेन्टी गर्छु अरबपति हो 500 को पत्तो चाहिँ उसलाई दिन्थ्यो क्या। तर मगन्तेले मागेकै जम्मा 20 रुपियाँ छ त उसको प्राप्ति पनि 20 रुपियाँ छ। यस अर्थमा म यो कुरा खुलेर भन्न सक्छु, मान्छेले त्यति मात्रै चिज प्राप्त गर्छ, चाहे सफलता होस्, चाहे पदोन्नति होस्, चाहे जीवनमा धन सम्पत्ति कमाउने कुरा नै किन नहोस्, मान्छेले त्यति मात्रै कमाउँछ जति उसको बुझाइको दायरा छ, जति ज्ञान छ त्यति मात्रै प्राप्त गर्छ, चाहे सफलता होस्, चाहे आर्थिक उपार्जन होस्। संसारमा एउटै मात्रै शक्तिशाली उपाय छ, यदि तपाईँ ज्ञानको दायरा बढाउनुहुन्छ भने तपाईँको सफलताको दायरा, प्राप्तिको दायरा बढ्छ। त्यसैले प्यारा भाइ बहिनीहरू, जीवनमा भोलि सारा मानिसले स्यालुट र सारा मानिसले नमस्कार गर्ने पात्र बन्न चाहनुहुन्छ भने एउटै मात्रै चिज छ यो संसारको, द मोस्ट पावरफुल वेपन्स इज एजुकेसन, शिक्षा। जुन शिक्षाबाट जुन ज्ञान तपाईँले प्राप्त गर्नुहुन्छ संसारमा, यो शिक्षा एजुकेसन यस्तो चिज हो कि जसको मुनाफा, यो शिक्षामा गरेको लगानीको मुनाफा तपाईँले जीवनभरि पाइरहनुहुन्छ। मानिसलाई जीवन जिउनको लागि घाँस, बाँस र कपास पछाडि केही चिज चाहिन्छ भने त्यो हो एजुकेसन, शिक्षा। त्यही शिक्षाको लागि आज सेन्ट लरेन्स कलेज तपाईँले चुज गर्नुभएको छ। यो कलेजले तपाईँलाई इङ्ग्लिसको ग्रामर मात्रै सिकाउँदैन, म्याथमेटिक्सको फर्मुला मात्रै सिकाउँदैन, साइन्सका इक्वेसन मात्रै र अकाउन्टका त्यो अकाउन्टिङ थ्योरी मात्रै सिकाउँदैन, तपाईँलाई जीवन कसरी जिउने, आफूभन्दा ठुलासँग कसरी व्यवहार गर्ने, आफूभन्दा सानालाई कसरी माया गर्ने, समाजका हरेक मानिससँग घुलमिल भएर ती मानिसहरूको मन जितेर कसरी आफू सफल हुने, यी कला पनि सँगसँगै सेन्ट लरेन्स कलेजले सिकाउँछ। यसकारण म तपाईँहरूलाई बधाई दिन चाहन्छु।
त्यसैले जीवनमा जब जब समय आउँछ तब तब तपाईँले ज्ञानको दायरा बढाउने कुरामा कहिल्यै कन्जुसाइ नगर्नुहोस्। यदि ज्ञानको दायरा बढ्छ भने हाम्रो सफलताको दायरा बढ्छ। एकचोटि हेलन केलरलाई सोधियो कि हेलन केलर जो जन्मेको 2.5 वर्षमा उनको दुर्भाग्य भनौँ उनको आँखाको दृष्टि गुम्यो। दृष्टि मात्र कहाँ हो र, सुन्ने शक्ति पनि गुम्यो, श्रवण शक्ति पनि गुम्यो। श्रवण शक्ति त गुम्यो, आँखाको दृष्टि त गुम्यो। भर्खर यसो ड्याडी मम्मी भनेर बोल्न थालेको त्यो तोते बोली पनि बन्द भयो। अब बोल्ने शक्ति पनि गुम्यो। अर्थात् उनी पूर्ण रूपमा एक अशक्त व्यक्ति हुन पुगिन्। तर उनी अशक्त व्यक्ति भएर पनि आफ्नो जीवनमा उनी एक सफल राइटर बनिन्, एक सफल उनी राजनीतिज्ञ बनिन्, एक सफल उनी आफैमा प्राध्यापक प्रोफेसर पनि बनिन् आफ्नो जीवनमा। जब हेलन केलरले पाएको सफलताप्रति सारा मानिसहरू छक्क परिरहेका थिए, एउटा यस्तै सार्वजनिक कार्यक्रममा हेलन केलर पब्लिकलाई एड्रेस गर्दै थिइन्। एकजना पत्रकार अगाडि सरेर भन्नुहुन्छ, हेलन केलरज्यू, जीवनमा सबभन्दा ठुलो दुर्भाग्य के हुँदो रहेछ? अर्थात् मानिसको जीवनमा सबैभन्दा ठुलो दुर्भाग्य के हुँदो रहेछ? एकजना पत्रकारले सोध्छन्। त्यति नै खेर हेलन केलरले भन्नुहुन्छ, सायद पत्रकारको आशा थियो होला, आँखा नदेख्नु चाहिँ सबैभन्दा ठुलो दुर्भाग्य हुँदो रहेछ, या बोल्न नसक्नु चाहिँ सबैभन्दा ठुलो दुर्भाग्य हुँदो रहेछ भन्लिन् भनेको त हेलन केलरले भन्नुहुन्छ, जीवनमा आँखा भएर पनि जसले भविष्य देख्न सक्दैन त्यो सबभन्दा ठुलो दुर्भाग्य हुन्छ। त्यसैले तपाईँ आँखाको ज्योति भएका तमाम भाइ बहिनीहरूलाई अब तपाईको भविष्य देखाउने काम सेन्ट लरेन्सले गर्छ र तपाईँ खुदले पनि गर्नुपर्छ। यसको लागि सेन्ट लरेन्स कलेज तपाईको रोजाइमा परेको छ। त्यसैले अब बाँकी रहेको यो 5-7 वर्षको समय म त यति कुरा खुलेर भन्न सक्छु कि यदि जीवनका 7 वर्ष, अब करिब 2 वर्ष +2, 4 देखि 5 वर्ष ब्याचलर लेभल, करिब औसतमा अब तपाईँ 5 देखि 7 वर्ष यदि यो 7 वर्ष मेहनत गर्नुहुन्छ, यो 7 वर्ष पसिना चलाउनुहुन्छ भने बाँकी रहेको 70 वर्षको जीवन खुसीको, सफलताको, यस आरामको र उत्साहको जीवन जिउन सक्नुहुन्छ। त्यसैले प्यारा भाइ बहिनीहरू, बरु यो 7 वर्ष यसरी मेहनत गर्नुहोस् ताकि बाँकी रहेको 70 वर्ष तपाईँ मन लागेको ठाउँमा घुम्न जान सक्नुहोस्, मन लागेको चिज प्राप्त गर्न सक्नुहोस्। हो, यसको लागि यो 7 वर्षको समय तपाईँ पढाइमा फोकस हुनुहोस्। शिक्षा यस्तो चिज हो, मैले अघि भने कि यो शिक्षा भएको व्यक्ति जो संसारमा यदि कुनै पद धारण गरेको व्यक्ति भन्दा पनि ज्यादा शक्तिशाली शिक्षा प्राप्त गरेको व्यक्ति हुन्छ। मलाई उदाहरण प्रस्तुत गर्न दिनुहोस्। तपाईलाई लाग्ला यो संसारको सबैभन्दा पावरफुल को हो? कसैले भन्नुहोला देशको राष्ट्रपति, देशको प्राइम मिनिस्टर, अथवा कुनै क्षेत्रको प्रमुख। मेरो ख्यालमा मलाई त्यस्तो लाग्छ यो देशको राष्ट्रपति त्यहाँसम्म मात्रै चर्चित हुनुहुन्छ जहाँसम्म यो देशको सिमाना फैलिएको छ। यो देशको प्रधानमन्त्री या कुनै देशको प्रधानमन्त्री त्यहाँसम्म मात्रै उसको चर्चा हुन्छ जहाँसम्म त्यो देशको सिमाना फैलिएको छ। तर शिक्षा प्राप्त गरेको व्यक्तिलाई कुनै भौगोलिक सिमानाले छेक्दैन। रविन्द्रनाथ टेगोर, अल्बर्ट आइन्स्टाइन, थोमस अल्वा एडिसन, सर आइज्याक न्युटन, सायद कतिपय व्यक्तिलाई त कुन देशमा जन्मिनु भयो पनि थाहा छैन, तर ती व्यक्ति हामीलाई थाहा छ। त्यसैले शिक्षा यस्तो चिज हो, त्यही शिक्षाको कारणले गर्दा मानिस कहाँबाट कहाँ पुग्न सक्छ। त्यसैले शिक्षा त्यस्तो चिज हो जसले तपाईको सिक्योर फ्युचर बनाउन सक्छ। यदि तपाईँ अहिले शिक्षा लिन सक्नुहुन्छ भने म यति कुरा ग्यारेन्टी गर्छु प्यारा भाइ बहिनीहरू, तपाईको जीवनमा यो ड्रिम हाउस तपाईबाट टाढा जान सक्दैन। तपाईले ड्रिम कार चढ्ने सपना पूरा गर्नलाई कहीँ त्यस्तो आतिनु पर्दैन, तपाईको यो सपना पनि पूरा हुन्छ। त्यति मात्रै कहाँ हो र, प्रशस्त बैंक ब्यालेन्स र राम्रो इन्सुरेन्स पोलिसीको साथमा त्यो फाइनान्सियल फ्रिडम सहितको जीवन जिउनको लागि पनि तपाईलाई शिक्षा नै चाहिन्छ। त्यति मात्रै कहाँ हो र, यदि तपाईसँग शिक्षा छ भने समाजका निडी पिपुलहरूलाई मद्दत गरेर उनीहरूको जीवनमा पनि केही राम्रो इम्प्याक्ट सिर्जना गर्न सक्नुहुन्छ। आफ्नो जन्म दिने बुवा आमा, परिवारका सदस्य लिएर भोलि विश्व भ्रमणमा निस्किन सक्ने क्षमता राख्नुहुन्छ। त्यसकारण शिक्षा त्यस्तो चिज हो जसले तपाईका यी सबै चाहनाहरू पूरा गर्न सक्छ। त्यसो भए अब हामी कसरी अगाडि बढ्नुपर्छ त म एउटा रियालिटी तपाईलाई यो कार्यक्रम मार्फत सेयर गर्न चाहन्छु। यदि यो रियालिटी तपाईहरुले यही उमेरमा बुझ्नुहुन्छ भने प्यारा भाइ बहिनीहरू, जिन्दगीमा कहिल्यै पछुताउनु पर्दैन, जिन्दगीलाई कहिल्यै पछाडी फर्केर हेर्न पर्दैन। तर यो रियालिटी आजै तपाईलाई थाहा हुन्छ र यसलाई मनन गर्नुहुन्छ भने यो रियालिटी झट्ट सुन्दा सामान्य लाग्न सक्छ, तर यसले दिने अर्थ यति पावरफुल छ। यो संसारमा जति मानिसहरू छन्, यी संसारका मानिसहरू दुईटा ग्रुपमा बाँडिएका छन्।
फेरि मलाई कसैले भन्नुहोला सर हो नि एक थरी पुरुष अर्को थरी महिला भन्नुहोला, त्यसो चाहिँ होइन नि। फेरि कसैले भन्नुहोला त्यसो भए एक थरी हिन्दू अर्को थरी मुस्लिम पो हो कि, त्यो पनि होइन। फेरि भन्नुहोला कसैले त्यसो भए एक थरी कम्युनिस्ट अर्को थरी कङ्ग्रेस होलान्, यो त झन् हुँदै होइन। संसारमा जति मानिस छन् नि, हो संसारका मानिसमध्ये 20% मानिस एकातिर छन् र बाँकी रहेका 80% मानिस अर्कोतिर छन्। यहाँहरूलाई यति कुरा थाहा रहोस् प्यारा भाइ बहिनीहरू, संसारका यिनै थोरै 20% मानिसले यी संसारका 80% मानिसलाई आफ्नो कब्जामा राखेका छन्, आफ्नो नियन्त्रणमा राखेका छन्, आफ्नो दबदबामा राखेका छन्। र साँच्चै भन्नुपर्दा यी विश्वका 80% मानिसलाई लिडरसिप दिने व्यक्ति चाहिँ यिनै संसारका 20% मानिस हुन्। यी संसारका 20% मानिस यति पावरफुल छन्, यति सक्सेसफुल छन् र यति रिचेस्ट छन् कि संसारका 80% मानिस प्राय यिनै 20% मानिसका लागि काम गर्छन्। उनीहरूलाई थाहा हुँदैन, यस्तो लाग्छ यो 80% मानिस म मेरो लागि मेरो परिवारको लागि काम गर्दैछु, तर त्यसको इन्डाइरेक्ट बेनिफिट यही 20% मानिसले लिइरहेको हुन्छ। त्यसैले सेन्ट लरेन्सको तपाईँको यात्रा, तपाईँको शैक्षिक यात्राले भोलि तपाईँ 80% जस्तो सामान्य व्यक्ति बन्ने होइन कि यो सामान्य व्यक्तिलाई पनि लिड गर्ने, संसारको सफल यो 20% क्याटेगोरीमा कसरी पुग्ने त्यो कला सेन्ट लरेन्सले तपाईँलाई दिन्छ। र सेन्ट लरेन्सबाट पनि तपाईँले त्यो सिक्रेट थाहा पाउनुपर्छ प्यारा भाइ बहिनीहरू, ताकि भोलि तपाईँको परिचय 80% मानिसमा होइन, संसारको 20% मानिसको क्याटेगोरीमा पुग्न सकोस्। किन यो संसारको 20% मानिस यति पावरफुल हुन्छ? यो संसारको अर्थतन्त्र जति छ नि, यो अर्थतन्त्र पनि दुई ग्रुपमा बाँडिएको छ। अर्थतन्त्रको 80% हिस्सा एकातिर छ र बाँकी रहेको 20% हिस्सा अर्कोतिर छ। र यो अर्थतन्त्रको ठुलो हिस्सा माथिको अधिकार चाहिँ यिनै 20% मानिसको छ। त्यही भएर संसारका 20% मानिसलाई लाउन, खान, डुल्न कुनै पनि चिजमा सम्झौता गर्न पर्दैन, तर संसारको 80% मानिस खाँदा सम्झौता, लाउँदा सम्झौता, हिँड्दा सम्झौता। सम्झौता भनेको त बुझ्नुहुन्छ नि, जब मानिस रेस्टुरेन्टमा जान्छ, कुनै फास्ट फुडमा जान्छ, गएर मेनु पल्टाउँछ, मेनुको उसको आँखा प्राय जहिले पनि दाहिनेतिर जान्छ, किनभने मेनुको लेफ्ट ह्यान्ड साइडमा नेम अफ द आइटम्स राखिएको हुन्छ, राइट ह्यान्ड साइडमा त्यसको प्राइस राखिएको हुन्छ। उसको आँखा जहिले पनि प्राइसतिर हुन्छ। चाहना त चिकन पिज्जा नै खाने हुन्छ, तर के गर्ने, लेखेको हुन्छ चिकन पिज्जा 350, बाफ्रे बाफ्रे बाफ्रे, चिकन मोमो 150, बाफ्रे बाफ्रे, भेज पकौडा 60 रुपियाँ, एक्सक्युज मी भेज पकौडा 1 प्लेट। चाहना त चिकन पिज्जाकै थियो, तर के गर्ने, हुँदैन। हो लाउँदा सम्झौता, खाँदा सम्झौता, हरेक कुरामा सम्झौता गर्नुपर्छ। यो 80% मानिसको जीवन। त्यसो भए तपाईँको जीवन चाहिँ त्यस्तो नहोस्, त्यसका लागि के गर्नुपर्छ? एउटै मात्रै चिज छ शक्तिशाली, जुन व्यक्तिको अनुहार हेरेर पनि भन्न सकिन्छ। फेरि यसो भन्दै गर्दा तपाईँहरूले यो पात्रलाई अर्थात् मलाई यो नसोच्नु होला कि के तपाईँलाई अनुहार हेर्दै थाहा हुन्छ को मानिस 20% वाला हो र को मानिस 80% वाला हो। म त्यस्तो अलौकिक व्यक्ति चाहिँ होइन, तर म जस्तै तपाईँले पनि अनुमान गर्न सक्नुहुन्छ यो 20% मानिसमा पुग्ने व्यक्तिको गेटअप अथवा त्यसको एपिरियन्स या त्यसको फेसियल एक्सप्रेसन कस्तो हुन्छ र यो 80% वालाको कस्तो हुन्छ। म अलिकति डिस्प्लेमा देखाउँछु, बाँकी हेरेरै बुझ्नुहुन्छ। हेर्नुहोस्, यो सफल र रिचेस्ट व्यक्तिको एक्सप्रेसन यस्तो हुन्छ, यो असफल र पुवर व्यक्तिको एक्सप्रेसन यस्तो हुन्छ। सानो कुरामा पनि रिसाइहाल्छ, सानोतिनो कुरामा पनि डिबेट गरिहाल्छ, सानोतिनो कुरामा पनि कम्प्लेन गरिहाल्छ। त्यही भएर संसारको 80% मानिस कम्प्लेनका लागि जन्मिएको जस्तो लाग्छ, तर 20% मानिस आफ्नो जीवन कम्प्लिट बनाउनको लागि जन्मेको हुन्छ। त्यसैले सेन्ट लरेन्सले यही शिक्षा तपाईँलाई दिँदैछ प्यारा भाइ बहिनीहरू कि तपाईँ लाइफमा कम्प्लेन गर्ने पर्सनालिटी नबन्नुहोस्, कसरी लाइफलाई कम्प्लिट गर्ने, त्यो लाइफलाई कम्प्लिट गर्ने पर्सनालिटी बन्नुहोस्। यो फेरि विश्वको 80% मानिस त कस्तो छ भने यसले राइट टाइममा राइट काम त गर्दैन, तर आफ्नो गल्ती, आफ्नो कमजोरी र आफूले राइट टाइममा राइट काम गरिन भन्ने कुराको पनि पत्तो हुँदैन। अनि प्राय यो 80% मानिस बर्बाद हुनुको एउटै कारण के छ भने काम गर्दैन, एक्सपेक्टेसन ठुलो राख्छ, मेहनत गर्दैन, जस्ट सोचेर मात्रै बस्छ। अनि डान्स गर्दा पनि उसले त गाउने, बजाउने र नाच्ने गीत पनि कस्ता हुन्छन् सुनौ है त एकचोटि। यस्तो खालको हुन्छ।
80% मानिस त गोजीमा दाम छैन भनेर नाचेर बस्छ, काम गर्दैन त दाम कसरी हुन्छ? त्यसैले अब तपाईको सफलताको यात्रा चाहिँ साँच्चै त्यो गोजीमा दाम छैन भनेर नाच्न नपरोस्। तपाईको जीवन यो घडी एकचोटि निहालेर हेर्नुहोस् त, यो घडीको सेकेन्ड सुई जस्तो नहोस्। यो सेकेन्ड सुई यति व्यस्त छ, यति व्यस्त छ, यो सेकेन्ड सुई यति छटपटाउँछ। यो सेकेन्ड सुईलाई कसैले अफर गर्छन्, आज यतै बस, आज यी खाना खाऊ, आज तिमी र म मजाले 1-2 घन्टा बिताऊ। त्यो सेकेन्ड सुई के भन्छ? नो नो नो, मसँग समय छैन, फुत्त भागिहाल्छ, फुत्त भागिहाल्छ। सेकेन्ड सुईलाई एक ठाउँमा 1 सेकेन्ड भन्दा ज्यादा रहने समय नै छैन। तर यो सेकेन्ड सुई जति दौडधुप गरे पनि जीवनमा जब जब मानिसले घडी हेर्छन्, मानिसले घडी हेर्दा चाहिँ त्यो सेकेन्ड सुई कहाँ पुग्यो मतलबै गर्दैनन्, बरु घन्टा सुई कहाँ पुग्न लाग्यो र मिनेट सुई कहाँ पुग्दैछ। मानिसको ध्यान चाहिँ घन्टा र मिनेट सुईले तानिरहेको छ, तर दौडधुप चाहिँ सेकेन्ड सुई गरिरहेको छ। तपाईको जीवन सेकेन्ड सुई जस्तो नहोस्। तपाईले गरेको काम, तपाईले पाएको सफलताले समाजका मानिसहरूको पनि ध्यान आकर्षण गर्न सकोस्। हो त्यसको लागि के त्यस्तो उपाय छ, के त्यस्तो सूत्र छ? आज यिनै सूत्र म तपाईहरुलाई दिन चाहन्छु। कतिजना व्यक्ति लिन चाहनुहुन्छ? एकचोटि हात उठाउनुस् त। यस, धेरैजना। ओहो, सबैजना थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। त्यसो भए अर्को शक्तिशाली चिज छ, त्यो हो सेल्फ गाइडेड मेन्टालिटी। मानिस त्यो हो जे उसले सोच्दछ। यदि कुनै पनि कुरामा हुन्छ भनेर सोच्यो भने त्यो व्यक्तिले सफलता पाउँछ, जुनसुकै कुरामा होस्। हुन्न कि भनेर यदि डाउट, शङ्का, उपशङ्का र यदि डाउट क्रिएट गर्छ भने उसले पाउने सफलता पनि 50-50 हुन जान्छ। हुन्छ कसरी भनेर सोच्यो भने हुन्छ, हुन्न कि भनेर सोच्न थाल्यो भने कुनै पनि काम हुँदैन। त्यसैले मानिसलाई कन्ट्रोल गर्ने सबैभन्दा ठुलो कुरा हो उसको मनस्थिति। सबभन्दा पहिले मनस्थिति बलियो भयो भने हामी बाहिरको परिस्थिति जस्तोसुकै भए पनि हामी विनर बन्न सक्छौँ, हामी विजेता बन्न सक्छौँ, हामी सफल बन्न सक्छौँ। त्यसैले मानिसको 2 किसिमको सोचाइ हुन्छ। एउटा हो वेल्थी मेन्टालिटी, अर्को हो पुअर मेन्टालिटी। यो वेल्थी मेन्टालिटीलाई हामी पोजिटिभ फङ्सनिङ भन्छौँ, पुअर मेन्टालिटीलाई हामी नेगेटिभ मेन्टालिटी भन्छौँ। म एउटा सानो कथा तपाईलाई सेयर गर्छु। सायद यो कथा सुनेपछि यहाँहरूले बुझ्नुहुनेछ हाम्रो सोचाइ, हाम्रो बोलीचाली र हाम्रो व्यवहार कस्तो हुनुपर्छ। यहाँहरूले पक्कै बुझ्नुहुनेछ। एक दिन तपाईँ हामी जस्तै व्यक्ति बजारमा डुल्दै हुनुहुन्थ्यो। डुल्दै जाने क्रममा बजारको कुनै एउटा पसलमा 2टा पिञ्जराहरू बेच्न राखेको रहेछ। त्यो पिञ्जरा मात्रै थिएन, त्यहाँभित्र सुगाहरू पनि थिए। पिञ्जरा पनि राम्रो छ, सुगा पनि राम्रो छ। अब त्यो व्यक्तिको ध्यान आकर्षण भयो, गएर एउटा पिञ्जरा चट्ट उचालेछ। साउजीलाई सोधेछ, साउजी यसको मूल्य कति हो? साउजीले भन्नुहुन्छ प्राइस ट्याग त्यहीँ राखेको छ, प्राइस ट्याग हेर्नुहोस् त। गएर त्यो व्यक्तिले यसो प्राइस ट्याग हेर्छ, लेखेको हुन्छ रु 500, यानि कि 500। त्यो पिञ्जरा हेर्दा हेर्दै उसको ध्यान अर्को पिञ्जरातिर जान्छ। उसले अर्को पिञ्जरा उचाल्छ, पिञ्जरा पनि उस्तै छ, सुगा पनि उस्तै छ, साइज पनि उस्तै छ, कलर पनि उस्तै छ। तर त्यो पिञ्जराको प्राइस ट्यागमा चाहिँ रु 500 यानि कि 50 मात्रै लेखेको छ। अब त्यो व्यक्तिलाई अचम्म लागेछ। साउजीले एउटा 0 लेख्न छुटाउनु भएछ, साउजीको कल्याण गर्नु पर्यो भनेर साउजीलाई फिडब्याक दिँदै भन्नुभएछ, साउजी तपाईँले त यसको प्राइस ट्यागमा एउटा 0 लेख्न छुटाउनु भएछ नि, घाटा लाग्ला नि, आएर 0 थप्नुहोस्। अब साउजीले भन्नुहुन्छ होइन हजुर, यसको मूल्य नै 50 हो, अनि यसको नि यसको चाहिँ 500 हो। अब त्यो व्यक्ति छक्क पर्छ। पिञ्जरा उस्तै छ, सुगा उस्तै छ, कलर उस्तै छ, साइज पनि उस्तै छ, नि एउटाको मूल्य 500, अर्कोको मूल्य 50, यत्रो डिफ्रेन्ट पनि हुन्छ। अब डिबेट गर्न थाल्छ त्यो व्यक्ति। साउजीले उसलाई सम्झाउनै सक्नुहुन्न। अन्तिममा साउजीले भन्नुहुन्छ तपाईँलाई पिञ्जरा लाने रहर छ, किन्नु छ? त्यसो भए एउटा काम गर्नुहोस्, 550 रुपियाँ मलाई दिनुहोस्, 2टै पिञ्जरा लानुहोस्। अब त्यो व्यक्तिले यो कुरा चित्त बुझ्यो। 550 साउजीलाई दिए, 2टै पिञ्जरा घरमा लिएर गए। घरमा लगिसके पछाडि एउटा पिञ्जरा घरको बरन्डाको एकापट्टि साइडमा लगेर टक्क झुन्डाएछन् र अर्को पिञ्जरा अर्कोपट्टिको बरन्डाको साइडमा लगेर झुन्डाएछन्। ती सुगाहरूलाई खाना, पानी, दाना सबै व्यवस्था गरे। दिन बित्दै थियो। 1-1.5 महिना पछिको कुरा हो। घर मालिक एक दिन बिदाको दिन बाहिर बरन्डामा बसेर शीतल हावा लिँदै हुनुहुन्थ्यो। ती पिञ्जराभित्रका सुगाहरू चाहिँ आफ्ना आफ्नै धुनमा रमाउँदै थिए। यसो सुन्नुहुन्छ त यताको पिञ्जराले गीत गाउँदो रहेछ, यसो सुन्नुहुन्छ यताको पिञ्जराले भन्दो रहेछ गोपी कृष्ण कहू म कति भाग्यमानी, गोपी कृष्ण कहू कति राम्रो घरमा आइपुगेँ, गोपी कृष्ण कहू हाम्रो मालिक कति राम्रो, गोपी कृष्ण कहू यस्तो
मालिक त बाँचिरहन्, आहा सुन्दा पनि अझै सुनौ सुनौ लाग्ने गीत गाउँछ। यताको पिञ्जडाको सुङ्गाले गीत गाउँदै थियो, अब त यताको सुङ्गाले पनि गीत गाउन थाल्यो। साउजीले यसो सुन्नुहुन्छ घर मालिकले, यताको पिञ्जडाले चाहिँ गीत गाउँदो रहेछ, गोपी कृष्ण कौ म कति अभागी, गोपी कृष्ण कौ कस्तो खत्तम घरमा आइपुगेँ, गोपी कृष्ण कौ हाम्रो मालिक कति लोभी, गोपी कृष्ण कौ यस्तो लोभी मालिक त मरिजाओस्। ओहो, सुन्न पनि नसक्ने गीत गाउँछ। होइन, कुन चराले कुन गीत गाउँछ भनेर यसो हेर्नुहुन्छ त, यो प्रिय गीत गाउनेवाला सुगा रु 500 वाला थियो, यो अप्रिय गीत गाउनेवाला सुगा रु 50 वाला थियो। जीवनमा पोजिटिभिटी भनेको यही हो। त्यसैले राम्रै देख्नुहोस्, राम्रै सुन्नुहोस्, राम्रै बोल्नुहोस्। तपाईँको सकारात्मक व्यवहार नै तपाईँको मुख्य परिचय बन्छ। त्यसो भए अब हामी कसरी अगाडि बढ्नुपर्छ त? विशेष गरी भर्खर 15, 16, 17 वर्षका भाइ बहिनीहरू, जीवनमा के कुराले तपाईँलाई सफल बनाउँछ? के कुराले तपाईँलाई भोलि सारा व्यक्तिले, त्यही अघि मैले भने स्यालुट र नमस्कार गर्ने व्यक्ति बनाउन सक्छ? सबैभन्दा महत्त्वपूर्ण कुरा अर्को के छ भने तपाईँले अहिले नै लक्ष्य निर्धारण गरेर अघि बढ्नुपर्छ। सेट योर ड्रिम टुडे, सेट योर ड्रिम नाउ। यदि मैले तपाईँहरूलाई सोधेँ भने तपाईँहरूमध्ये कतिजनासँग जीवनमा के गर्ने भन्ने लक्ष्य छ भनेर सोध्यो भने सायद हामी मध्ये पनि 80% के भन्छौँ अरे भने हेरौँ गर्दै त छु, पढ्दै त छु, अब भर्खर 11 मा जोइन भएँ, अब अहिले नै के बन्ने, हेरौँ गरौँला नि। अधिकांश मान्छेले हेरौँ, गर्छु, गरौँला, सोचौँला, विचार गरौँला यही भन्छन्। तर संसारका सफल ती 20% मानिसले यही उमेरमा एउटा ड्रिम सेट गर्छन् र त्यो ड्रिममा उनीहरू फोकस हुन्छन्। उनीहरूको पर्टिकुलर ड्रिम हुन्छ। सायद तपाईँहरूमध्ये पनि मैले कसैलाई सोधेँ भने तपाईँ के बन्न चाहनुहुन्छ, सायद तपाईँहरूमध्ये कसैले जुरुक्क उठेर भन्नुहोला, सर म डक्टर, म इन्जिनियर, म लयर, म क्रिकेटर, म बास्केटबल प्लेयर, म गिटारिस्ट, म एक्टर। तपाईँहरूले सायद कसै न कसैले कुनै न कुनै सपना बुन्नु भएको छ अहिले नै भने म ग्यारेन्टी गर्छु तपाईँ त्यो सपना पुरा गरेरै छोड्नुहुन्छ। किनकि तपाईँले सानै उमेरमा ड्रिम सेट गर्नुभएको छ भने त्यो चिज पुरा हुन्छ। जसले हेरौँला, सोचौँला भन्छ, त्यो हेरौँला भन्ने मानिसले केही गर्दैन, सिर्फ एउटा काम गर्छ, त्यो हो हेर्छ। हिजो स्कुलमा अरू साथी पढ्थे, ऊ म पढौँला नि हेरौँला भन्थ्यो, त्यो साथीले पढेको हेऱ्यो, साथीले A+ ल्यायो, सायद साथीले 4 GPA पनि ल्यायो होला, अहिले फुल स्कलरसिपमा कलेज पढ्दैछ, साथीले कलेजको इन्ट्रान्स इक्जाम र स्कलरसिपको लिस्ट हेऱ्यो होला। भोलि सँगैको साथीले कलेज किन युनिभर्सिटी स्कलरसिपमा पढ्छ, साथीले हेर्छ, एउटाले गर्छ अर्कोले हेर्छ। भोलि सँगैको साथीले मल्टिनेसनल कम्पनी देश विदेशमा ठुलो सफलता प्राप्त गर्छ, आफ्ना प्रोफाइल र आफ्ना अचिभमेन्ट्सहरू उसले फेसबुकमा या सोसल मिडियामा हाल्छ, साथी यसो हेर्छ, कङ्ग्रेचुलेसन दिन्छ। भोलि सँगैको साथी आफ्नो ड्रिम कार चढेर यो बाटोमा सुइँ हिँड्छ, साथीलाई धुलो उड्छ, धुलो टकटकाउँदै हेर्न यसले मलाई नचिनेको, सँगै पढेको सेन्ट लरेन्समा, अहिले त नचिने चाहिँ गर्छ। एउटाले हेर्छ अर्कोले गर्छ। जोसँग सपना छ त्यो व्यक्ति डुइङ पर्सनालिटी बन्छ। जसले हेरौँला, सोचौँला भन्छ त्यो व्यक्ति हेरेको हेरै हुन्छ जीवनमा। त्यसैले हेर्ने व्यक्ति नबन्नुहोस्, जीवनमा केही गर्छु भन्ने व्यक्ति बन्नुहोस्। यसैमा तपाईँको सफलता लुकेको छ। डु यु नो फ्र्याङ्कलिन डी रुजवेल्ट? यहाँहरूलाई थाहा छ फ्र्याङ्कलिन डी रुजवेल्ट हो? जतिखेर फ्र्याङ्कलिन डी रुजवेल्ट भर्खर 13-14 वर्षको के हुनुहुन्थ्यो, उहाँ पढ्ने विद्यालयले उहाँलाई एजुकेसनल टुरमा लगेको थियो कतै। त्यो ठाउँ केही विशेष ठाउँ रहेछ, त्यो ठाउँ थियो व्हाइट हाउस। जब व्हाइट हाउस घुम्नका लागि फ्र्याङ्कलिन डी रुजवेल्ट र उहाँका साथीहरू सँगै गए, व्हाइट हाउस भित्र जाने बित्तिकै विभिन्न इन्डिकेटर्सहरू राखिएको थियो र एरियाहरू स्पेसिफाई गरिएको थियो। गेमिङ फेसिलिटी जोन यतातिर थियो, आर्ट ग्यालरी अर्कोतिर थियो, जू एरिया एकातिर थियो, इन्टरटेनिङ एरिया अर्कोतिर थियो। आफ्नो आफ्नो चोइसको एरिया मजाले ऊ र उनका साथीहरू घुमे र 3-4 घण्टा पछाडि अब स्कुल फर्किनका लागि जब एक्जिट गेटनेरि सबैजना जम्मा भए, एक्जिट गेटको बाहिरपट्टि एउटा टेबल राखिएको थियो र त्यो टेबलमाथि मखमलको कपडाले बेरेको एउटा भिजिटर्स नोटबुक, विशेष प्रकारको नोटबुक राखिएको थियो। त्यो नोटबुकमा भित्र घुम्न गएका पाहुनाहरूलाई भित्र व्हाइट हाउस घुम्दा कस्तो अनुभूति हुन्छ त्यो अनुभूति त्यहाँ लेख्न पाइन्थ्यो। जब त्यहाँ आफ्नो एक्सपिरियन्स लेख्न पाइन्छ भन्ने थाहा भयो,
ती फ्रेङ्कलिन डी रुजवेल्ट र उनका साथीहरू तछाड मछाड गर्दै लाइनमा बस्न थाले। रुजवेल्ट चाहिँ अरूलाई अफर गर्नुहुन्थ्यो, साथी तिमी जाऊ, साथी तिमी पनि जाऊ, साथी तिमी जाऊ, आफू चाहिँ लास्टमा गएर बस्नुहुन्थ्यो। उहाँभन्दा अगाडिका साथीले त्यो डायरीमा लेख्दै गएछन्। कसैले लेखेछन् व्हाइट हाउस, इट्स रियल्ली सो वन्डरफुल प्लेस। कसैले लेखेछन् व्हाइट हाउस, इट इज आउट अफ माई इमेजिनेसन। कसैले लेखेछन् इट्स सच एन अमेजिङ प्लेस। यस्तै यस्तै अभिव्यक्ति लेख्दै गए। जब रुजवेल्टको पालो आयो, रुजवेल्टले पनि एउटा सेन्टेन्स लेखेर फुल स्टप दिन मात्रै के लाग्नु भएको थियो, त्यहाँ उभिरहेको स्टाफले त गालामा एक थप्पड हानेर रुजवेल्टलाई भुइँमा ढालिदियो। ओतिर पर्तिर सेक्युरिटी गार्डहरू थिए, दौडेर आए, ढलेका रुजवेल्टलाई उठाए र त्यहाँको स्टाफलाई सोधे, ए व्हाट्स रङ विथ हिम, किन पिटेको उसलाई? त्यहाँको स्टाफले भन्नुहुन्छ, हेर्नुहोस् त यो फुच्चे केटाले यो डायरीमा के लेखेको छ। अब त सेक्युरिटी गार्डहरू पनि झस्किए। सेक्युरिटी अफिसरले तुरुन्तै त्यो डायरीको पृष्ठ पल्टाएर के लेखेछ त, कसै कुनै नराम्रो अभिव्यक्ति केही लेखेछ कि, कसैलाई गाली गौलज केही दिएछ कि के लेखेछ भनेर त्यो डायरी पल्टाएर हेर्नुहुन्छ त त्यहाँ 13 वर्षका रुजवेल्टले लेख्नु भएको रहेछ, टुडे आई एम भेरी ह्याप्पी टु सी माई फ्युचर रेसिडेन्स। अर्थात् आज म मेरो भविष्यको वासस्थान घुम्न पाएकोमा खुसी महसुस गरिरहेको छु। त्यहाँको स्टाफलाई लाग्यो त फुच्चे बस्ने घर हो, एक थप्पड हाने, भुइँमा ढालिदिए। तर सानै उमेरमा त्यो सपना लिएर अगाडि बढेका फ्रेङ्कलिन डी रुजवेल्ट जीवनमा अगाडि बढ्दै थिए। त्यही सपना लिएर अगाडि बढ्दै जाँदा जब 32-33 वर्षका के थिए, उनलाई पोलियो रोग लाग्यो। उनका सकुशल हातखुट्टाहरू बाङ्गा, लुला र अस्वाभाविक हुन थाले। ती बाङ्गा, लुला र अस्वाभाविक खुट्टाहरू लिएर पनि जीवनमा अगाडि बढिरहनु भयो। अन्ततः आफ्नो उमेरको 42-40 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपति बनेरै छोड्नुभयो र त्यही व्हाइट हाउसमा बस्नुभयो। त्यो पनि एक पटक मात्र होइन, नट इभन 2 टाइम्स, दुईचोटि पनि होइन। अमेरिकाको इतिहासमा उहाँ 4 पटकसम्म राष्ट्रपति बन्नुभयो र त्यही व्हाइट हाउसमा बस्नुभयो। किनकि उहाँले सानै उमेरमा आफ्नो लक्ष्य निर्धारण गर्नुभएको थियो, एउटा ड्रिम सेट गर्नुभएको थियो। याद रहोस् भाइ बहिनीहरू, सफल व्यक्तिसँग कुनै अद्भुत कुनै क्षमता हुँदैन। हाम्रो जस्तै पृष्ठभूमि, हाम्रो जस्तै आर्थिक अवस्था, हाम्रो जस्तै शैक्षिक ब्याकग्राउन्ड, सबै कुरा हाम्रो जस्तै हो। तर एउटा जबरजस्ती उनीहरूसँग हुन्छ। त्यो के हो भने उनीहरूले लक्ष्य निर्धारण गरेर अगाडि बढ्छन्, त्यसैले सफलता उनीहरूले नै प्राप्त गर्छन्। त्यसैले प्यारा भाइ बहिनीहरू, अहिलेदेखि नै तपाईँले के बन्ने, कसरी बन्ने र किन बन्ने, यदि तपाईँले यसरी लक्ष्य निर्धारण गरेर एउटा ड्रिम सेट गरेर अगाडि बढ्नुहुन्छ भने मलाई लाग्छ तपाईँ जुन पेसामा जानुहुन्छ नि त्यो पेसाको तपाईँ एक्स्ट्रा अर्डिनरी व्यक्ति बन्नुहुन्छ। त्यसैले म तमाम तपाईँ विभिन्न प्रोफेसनल व्यक्तिहरूलाई पनि अपिल गर्न चाहन्छु र विभिन्न फ्याकल्टीहरू पढ्दै गर्ने भाइ बहिनीहरूलाई पनि अपिल गर्न चाहन्छु, सितिमिति कुनै क्षेत्र नरोज्नुहोस्, तर जुन क्षेत्र रोज्नुहुन्छ नि त्यो क्षेत्रको चाहिँ एक अब्बल व्यक्ति बन्नुहोस्। त्यहाँ तपाईँको सफलताको जीवन छ, त्यहाँ तपाईँको खुसी छ, त्यहाँ तपाईँको सार्थक जीवन छ। देयर इज मिनिङफुल लाइफ इन योर लाइफ। यसकारण तपाईँ कुनै क्षेत्र स्थितिमिति चुजै नगर्नुहोस्, तर चुज गर्नुहुन्छ कुनै क्षेत्र भने त्यो क्षेत्रको तपाईँ एक्स्ट्रा अर्डिनरी व्यक्ति बन्नुहोस्। म केही उदाहरण तपाईँहरूलाई दिनेछु जसले आफूलाई विश्वास गरेर त्यो क्षेत्रमा फोकस भए ती व्यक्तिहरूले आफ्नो अद्भुत परिचय बनाएका छन्, हिजो सामान्य व्यक्ति भएर पनि। एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। कुनै बेला यो बालक स्कुलमा पढ्ने क्रममा यो बच्चाको मनस्थिति सुस्त छ, अर्थात् यो बच्चाको मस्तिष्क त्यति काम लाग्ने खालको छैन, सुस्त मनस्थितिको छ भनेर स्कुलबाट रिजेक्ट गरिएको यो बालक जब आफ्नो काममा फोकस भए, त्यही बालक पछि गएर त्यो शताब्दीकै सबैभन्दा बढी आविष्कार गर्ने 1093 भन्दा बढी पेटेन्ट राइट्स लिने, त्यस्ता इन्भेन्सन गर्ने महान साइन्टिस्ट बन्न पुगे जसको नाम हो थोमस अल्वा एडिसन। हिजो सामान्य व्यक्ति कहलिन्थे अर्थात् अझ बिलो एभरेज भनेर उनलाई टाइटल दिएको थियो। यो मानिसमा औसत मानिसको जति पनि क्षमता छैन भनेर ट्याग लगाइएको थियो, तर त्यही बालक त्यो शताब्दीकै अद्भुत मानिसमा परिणत हुन सक्यो। किन? ऊ आफ्नो काममा फोकस भयो, जसको कारणले गर्दा त्यो परिचय बन्यो। अर्को एउटा उदाहरण दिन चाहन्छु। कुनै बेला यी दुईजना दाजुभाइले ड्रिम सेट गरे। उनले भने मानिसको प्रगति जमिनमा मात्र होइन, मानिस हावामा पनि प्रगति गर्न सक्छ। जब भनेका मात्रै के थिए, मान्छेहरूले उनीहरूलाई नै हावा भन्न थाले। यस्ताका कुरा नसुन, यी हावा हुन्। तर ती दुईजना दाजुभाइले जब एउटा मेसिन हावामा उडाएर देखाए, तब हिजो कुरा काट्ने मानिसहरू पनि आज त खुलेर प्रशंसा गर्न थाले। हिजो सामान्य कहलिएका, हावादारी कहलिएका यी दाजुभाइ पछि गएर साराको एउटा ड्रिम पर्सनालिटी बन्न पुगे।
मानिसले के भन्छन् भनेर सुनेर नबस्नुहोस्, मात्र तपाईँ लक्ष्य निर्धारण गरेर त्यो काममा फोकस भएर अगाडि बढ्नुहोस्। हेर्नुहोस्, आज कुरा काट्ने मानिसहरू, आज तपाईँलाई सामान्य ठान्ने मानिसहरू भोलि आएर तपाईँको अगाडि श्रद्धाले झुक्न थाल्छन्। यसकारण परिचय त्यस्तो बनाउनुहोस् ताकि संसारका मानिसहरू तपाईँको अगाडि आएर उनीहरू नतमस्तक हुन सकुन् तपाईँको काम देखेर। अर्को एउटा उदाहरण दिन चाहन्छु। कुनै बेला अफ्रिकी मुलुकका एक अमेरिकी नागरिक, कालो वर्णको अमेरिकी नागरिक, उसले ड्रिम बनायो, म सेताहरूको राज्यमा यानि कि गोराहरूको राज्यलाई म राम्रोसँग लिड गर्नेछु। त्यही सपना बुनेर उसले आफ्नो काममा फोकस भयो। अन्ततः यो व्यक्ति एउटा मस्ट पावरफुल पोजिसनमा पुग्यो र उसले गोराहरूको राज्यमा एक कार्यकाल होइन 2 कार्यकाल, त्यो पनि बडो इन्टेलेक्चुअल वेमा सफलतापूर्वक शासन सम्हाल्न सक्यो। ड्रिम सेट गर्यो भने कहाँको मानिस पनि कहाँ पुग्न सक्छ। त्यसैले आज कहाँ हुनुहुन्छ भाइ बहिनीहरू, छोडिदिनुहोस् यो कुरा, भोलि कहाँ पुग्ने त्यो एउटा ड्रिम सेट गरेर अगाडि बढ्नुहोस्। तपाईँले बुनेको सपना साकार हुने दिन आउँछ। कुनै बेलाका एक सामान्य सङ्गीतकार बाटोमा बसेर कुनै म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाएर मागी खानुपर्ने स्थिति थियो। बिहान खायो भने बेलुका के खाने भन्ने अवस्थाका मोजट पछि गएर एउटा गीतमा सङ्गीत भरे बापत लाखौँ डलर लिन सक्ने हैसियतका बने। मानिसले चाह्यो भने, मानिसले कुनै काममा साधना गर्यो, कुनै काममा भिज्यो र त्यो काममा फोकस भयो भने त्यो व्यक्ति त्यो क्षेत्रकै अद्भुत बन्न सक्छ। त्यसैले प्यारा भाइ बहिनी, म भन्छु डक्टर मात्रै होइन, यस्तो डक्टर बन्नुहोस् ताकि अरू डक्टरले तपाईँबाट सिकुन्, अरू डक्टर तपाईँको अगाडि आएर उनीहरू नतमस्तक हुन सकुन्, यानि कि अरू सामान्य डक्टरलाई लिड गर्न सक्ने त्यस्तो डक्टर बन्नुहोस्, त्यस्तो इन्जिनियर बन्नुहोस्, त्यस्तो प्रोफेसनल बन्नुहोस्। मैले भने सितिमिति कुनै क्षेत्रमा हात नहाल्नुहोस्, तर कुनै क्षेत्रमा हात हाल्नुहुन्छ भने त्यो क्षेत्रको चाहिँ एक्स्ट्रा अर्डिनरी व्यक्ति बन्नुहोस्। कुनै बेला यी एन्ड्रु कार्नेगी भन्ने व्यक्ति जोसँग जम्मा $4 मात्रै थियो उनको साथमा, त्यो पनि 37 वर्षको उमेरसम्म आइपुग्दा, आर यु गेटिङ माई पोइन्ट? 37 वर्षको उमेरसम्म आइपुग्दा उनीसँग जम्मा सम्पत्तिको नाममा $4 अर्थात् $4 मात्रै थियो। उनले सोचे मेरो 37 वर्षको उमेर बितिसक्यो, लगभग आधा उमेर बित्यो, के अब म $4 लिएर जिन्दगी जिउँ? होइन। उनले सोचे अब म केही गर्छु, एउटा ड्रिम बनाए। उनी त्यो ड्रिममा फोकस भए, त्यही $4 लगानी गरेर सानो सानो व्यवसायबाट सुरु गरे र उनले व्यवसाय सुरु गरेको 27 वर्ष पछाडि उनी संसारकै धनी व्यक्ति बने। र त्यो बेला अर्थात् सन् 1919 ताका आजभन्दा 102-3 वर्ष अगाडि उनी संसारकै धनी व्यक्ति कहलिए र उनीसँग त्यतिखेर $480 मिलियन को नेटवर्थ बन्न पुग्यो। $4 सुरु गरेको व्यापारले उनलाई संसारकै धनाढ्य व्यक्तिमा परिणत गराइदियो र उनी संसारको त्यो डोनर हुन्, संसारको सबैभन्दा हाईएस्ट अमाउन्ट डोनेसन गर्ने संसारको फर्स्ट व्यक्ति हुन्, जसले $480 मिलियन मध्ये $US मध्ये $450 मिलियन $US सोसाइटीलाई दिए, च्यारिटी गरिदिए, डोनेसन गरिदिए। त्यही भएर उनलाई संसारको सबैभन्दा फर्स्ट हाईएस्ट डोनर भनेर नाम लेखिएको छ। मानिसले चाह्यो भने आफ्नो परिचय बदल्न सक्छ। कुनै बेलाका सामान्य सैनिक जवानमा कार्यरत विन्स्टन चर्चिल बेलायतका प्रधानमन्त्री बने। बाहिरको कुरा छोडौँ, म यतै छिमेकी देशको कुरा गर्छु। कुनै बेला रेलवे स्टेसनमा चिया बनाएर चिया सर्भ गर्ने पात्र आज कहाँ छन् मैले व्याख्या गर्नु पर्दैन। साउथ एसियाकै सबैभन्दा पावरफुल पोजिसन र पावरफुल पर्सनालिटीको रूपमा इस्टाब्लिस भएका छन्। व्यक्तिले मेहनत गर्यो भने आफ्नो परिचय बदलिन सक्छ। व्यक्तिले मेहनत गर्यो भने आज सामान्य व्यक्ति पनि भोलि एक्स्ट्रा अर्डिनरी बन्न सक्छ। सेन्ट लरेन्सले त्यही शिक्षा तपाईँलाई दिन्छ, बी द एक्स्ट्रा अर्डिनरी पर्सन इन योर लाइफ। नेपालको कुरा गरौँ, कुनै बेला लहैमा यस्तै सार्वजनिक र यस्तै खालका कार्यक्रमहरूमा बाबु तिम्रो स्वर राम्रो छ, गीत गाऊ न, गीत गाऊ, यसो 5 मिनट मानिसलाई रमाइलो पनि हुन्छ भनेर लहैमा गीत गाउन थालेका अमृत गुरुङ अहिले नेपालको सबैभन्दा हाईएस्ट र सबैभन्दा भनौँ एक्सपेन्सिभ आर्टिस्ट सिङ्गरको रूपमा उनी कहलिन्छन्। एउटा स्टेजमा चढेर गीत गायो भने 10औं लाख रुपियाँ पारिश्रमिक लिने हैसियत राख्छन्। मानिसले कुनै काममा साधना गर्यो भने त्यो मानिसले एउटा छुट्टै परिचय बनाउन सक्छ। त्यसैले यो टाइम अब तपाईँले पनि आफ्नो जीवनमा एउटा परिचय बनाउने समय हो। द्याट्स वाइ बी द चेन्ज मेकर, बी द डिफरेन्ट मेकर, बी द एक्स्ट्राअर्डिनरी पर्सन इन योर लाइफ। यही शिक्षा सेन्ट लरेन्सले दिन्छ, जसको कति राम्रो स्लोगन छ, योर कमिटमेन्ट इज आवर कन्सर्न, योर सक्सेस इज आवर कमिटमेन्ट, अर्थात् तपाईँको सफलता नै हाम्रो प्रतिबद्धता हो। कति राम्रो स्लोगन छ। यसकारण यो स्लोगनको साथमा अब तपाईँ साँच्चै
एउटा आफ्नो जीवनमा इतिहास बनाउने काममा अगाडि बढ्नुपर्छ। त्यसैले जसले इतिहास बनाउने काम गर्छ, हिजो सामान्य कहलिएको व्यक्तिले अद्भुत काम गर्न सक्छ। मैले अघि उदाहरण दिएँ हो, ओल्भिर र विल्बर राइट्सले जतिखेर मानिस पनि चरा जस्तै उड्न सक्छ भन्दा कसैले पत्याउँदैनथे। अझ उनीहरू कुनै बाटोमा हिँड्दा मानिसहरूले के भन्थे, यिनीहरूसँग हाम्रा छोराछोरीले भेटे भने हाम्रा छोराछोरी पनि बिग्रिन्छ। उनीहरूसँग भेट नै हुन दिँदैनथे। तर आज दुनियाँमा हेर्नुहोस्, आफ्ना छोराछोरी अर्थात् तपाईँ हामीले पढ्न सकौँला नसकौँला आफ्नो ठाउँमा छ, तर त्यो एरोप्लेनको ककपिटमा बस्ने चाहना कसलाई हुँदैन? जसलाई पनि हुन्छ। थ्याङ्क्स गड केही थोरै व्यक्तिले यो चिज प्राप्त गर्नुभएको छ। आई रियली स्याल्युट मिस्टर क्याप्टेन। वाट्स यु गुड नेम? थ्याङ्क यू। एक जोरदार ताली उहाँको लागि। कुनै बेला नील आर्मस्ट्रङ अर्थात् अर्को एकजना व्यक्तिले सन् 1955 ताका नै एउटा भोइस फ्लोर गर्यो, एउटा आफ्नो वक्तव्य दियो। मानिसले पृथ्वीभन्दा बाहिर गएर पनि प्रगति गर्छ, कसैले कुरा सुनेनन्। 15 वर्ष लगाएर तयारी गरे र अन्ततः नील आर्मस्ट्रङले जब चन्द्रमामा पहिलोचोटि पाइला टेके सन् 1969 जुलाई 20 सारा मानिसहरू छक्क परे। हिजो उनलाई 15 वर्षदेखि यसले मृत्युको तयारी गर्दैछ, आफ्नै मृत्युको तयारी गर्दैछ भनेर कुरा काट्ने मानिसहरूले आज उनका बारेमा ठुल्ठुला हेडलाइन र न्युज भन्न थाले। अर्थात् मानिसले के भन्छन् भनेर नबस्नुहोस्, के काम गर्ने त्यो काममा फोकस हुनुहोस्। एक दिन सफलताको कथा तिनै मानिसले अरूलाई सुनाउँदै हिँड्छन्, तपाईँको सफलताको कथा। त्यसैले तपाईँ हिस्ट्री पढ्नलाई मात्र होइन, हिस्ट्री बनाउनको लागि यो धरतीमा आएको हो। त्यसैले पढ्नुहोस् र बन्नुहोस् पनि। म दुवै शुभकामना तपाईँलाई दिन चाहन्छु। एकजना व्यक्ति यो देशमा अथवा एकजना व्यक्तिले अलिकति फरक किसिमको कमिटमेन्ट गर्दा कत्रो फरक पर्दो रहेछ हामीले बुझेका छौँ। कुनै बेला देश लोड सेडिङले ग्रस्त थियो, एकजना व्यक्तिले गरेको कमिटमेन्टले हेर्नुहोस् आज देश झलमल्ल भएको छ। अब उहाँको विरासत कसैले ब्रेक गर्यो भने, उहाँले बनाएको कल्चर र सिस्टमलाई कसैले ब्रेक गर्यो भने सायद त्यसको खैरियत हुनेवाला छैन नेपालमा। मैले भन्न खोजेको एकजना व्यक्ति सफल हुँदा, एकजना व्यक्तिले असल नियत राखेर काम गर्दा दुनियाँले लाभ पाउन सक्छ। द्याट्स वाइ बी द चेन्ज मेकर, बी द अनेस्ट पर्सनालिटी। एउटा इमान्दार व्यक्तिको रूपमा आफूलाई उभ्याउनुहोस् र आफू सफल हुनका लागि प्रतिबद्ध हुनुहोस्। जसले कमिटमेन्ट गर्यो त्यो व्यक्ति सफल भएको छ। बाहिरको परिस्थिति जस्तो पनि हुनसक्छ, कमिटमेन्ट गर्ने व्यक्ति कहिल्यै हार खाएको छैन। त्यही भएर हिन्दीमा भनाइ छ, कोसिस गर्ने वालाको हार कभी नै होता। कोसिस गर्नेले नै जीवनमा केही चिज प्राप्त गरेर छोड्छ। कुनै बेला जोन कम भन्ने एकजना पात्र, जोन कम भन्ने व्यक्ति जब ब्याचलर इन आइटी बीआइटी पास गरेर जागिरको खोजीमा थिए, त्यतिखेर फेसबुक भन्ने कम्पनी भर्खर वर्ल्डमा आफ्नो रिपुटेसन बढाउँदै थियो। वर्ल्डमा उसले आफ्नो सञ्जाल विस्तार गर्दै थियो। संसारका मानिसहरू फेसबुकप्रति आकर्षित हुँदै थिए। जब फेसबुक भन्ने कम्पनीमा एकजना आइटी अफिसर चाहिएको छ भन्ने भ्याकेन्सी कहीँबाट थाहा पाए, जोन कमले गएर बायोडाटा सबमिट गरे, इन्टरभ्यूमा बोलाइयो। गएर इन्टरभ्यू दिने क्रममा, ओहो यु आर फ्रेस क्यान्डिडेट, तिमी त एकदम भर्खरै पो पास गरेर आएको एकदमै अनुभवविहीन उम्मेदवार रहेछौ, हामीलाई अलि अनुभवी मान्छे चाहिएको छ। द्याट्स वाइ ल्याक अफ योर एक्सपिरियन्स वी आर सरी टु अपोइन्ट यु। उनलाई रिजेक्सन गरियो, उनले जागिर पाएनन्। पढेका मान्छे थिए, उनले आफूलाई होपफुल्ली आफूलाई एउटा स्ट्यान्डमा राखे। आशावादी सोच उनले जीवनमा राखी छोडे, निराशावादी सोच ल्याएनन् जीवनमा। त्यही आशावादी सोचको कारणले गर्दा उनले के सोच्न थाले, पढेको मान्छे हो केही गर्छु। उनीसँग शिक्षा थियो, त्यही भएर हार खाएनन्। पढेको मान्छे हुँ, केही गर्छु, यही कमिटमेन्ट राखे र उनले मैले आइटी पढेको छु, आइटी सेक्टर नै केही गर्छु। उनले एउटा यस्तो एप्लिकेसन बनाउन चाहे, यस्तो एप्लिकेसन बनाउन चाहे, एकदमै रिसर्च गरेर अन्ततः उनले एउटा एप्लिकेसन बनाए जसको नाम हो वाट्सएप, जहाँ फेसबुकमा पठाएको डेटा या कुनै पिक्चर क्वालिटी डिक्रिज भएर जान्थ्यो, वाट्सएपमा पठाएको क्वालिटी जस्ताको तस्तै ट्रान्सफर हुन्थ्यो। जब जब फेसबुक संसारमा चर्चामा आउँदै थियो, सँगसँगै वाट्सएप पनि चर्चामा आउँदै थियो। एक दिन फेसबुकको ओनरले मार्क जुकरबर्गले फोन गर्दै इमेल गर्दै भन्छन्, हेलो जोन कम, वाइ नट लेट्स ह्याभ अ गुड कफी। कफीको लागि अफर गर्छन्। जोन कम र मार्क जुकरबर्गको भेट हुन्छ, दुईजना टेबल टक गर्छन् र भन्छन् वाइ नट लेट्स कोलाबोरेट आवर बोथ कम्पनी इन्टु अ सिंगल कम्पनी। यो दुईटैलाई मर्ज गरौँ, एउटा प्रस्ताव ल्याउँछन्।
मार्क जुगरबर्गले हिजो जागिर खान गएका जोन कम आज उनले आफूले बनाएको एप्लिकेसन 19 बिलियन US डलरमा फेसबुकका मालिकलाई दिन्छन्। त्यति मात्रै कहाँ हो र 25% फेसबुकको सेयरको मालिक पनि बन्न पुग्छन्। आशावादी सोच जीवनमा छ, शिक्षा तपाईसँग छ र केही गर्ने सामर्थ्यता तपाईसँग छ भने आत्तिन पर्दैन, दिन आउँछ सारा मानिसले तपाईलाई स्यालुट गर्ने दिन आउँछ। That's why be the optimistic, be the change maker, so be the hopeful person. त्यसकारण जीवनमा आशाका किरणहरूलाई सधैँ बालिराख्नुहोस्। कुनै बेला एकजना ट्राभिक्स क्यालानिक्स भन्ने एकजना सानो बच्चा जसको दुर्भाग्य जन्मेको केही समय पछाडि नै उनका आँखाले टाढाको दृश्य देख्न सक्दैन थियो, नजिकको दृश्य मात्रै देख्थ्यो, पढ्दा पनि नजिकै किताब लगेर पढ्नु पर्थ्यो। ट्राभिक्स क्यालानिक्स भन्ने बाबु अर्थात् बच्चा, उनी आँखा राम्रोसँग देख्दैन थिए। उनी जुन स्कुलमा पढ्थे त्यो स्कुलको टिचरले उनलाई एउटा होमवर्क दिनुभएको रहेछ। व्हाट्स योर ड्रिम, राइट डाउन योर ड्रिम एन्ड सबमिट अन टुमोरो। तिमी आफ्नो सपना लेख र भोलि कपी बुझाऊ। ट्राभिक्स क्यालानिक्स जम्मा 8 वर्षका के थिए। उनले घरमा गए, एउटा आफ्नो ड्रिम लेखे, भोलिपल्ट कपी लगेर टिचरलाई देखाए। टिचरले जब यसो कपी हेर्नुहुन्छ त त्यहाँ 8 वर्षका ट्राभिक्सले लेखेका रहेछन्, म ट्याक्सी चलाउँछु। टिचरले सोच्नुभयो यिनको त आँखा कमजोर छ, कसरी ट्याक्सी चलाउन सक्छन्। गएर सम्झाउँदै भन्न थाल्नु भएछ, मिस्टर ट्राभिक्स तिमी ट्याक्सी चलाउन सक्दैनौ बाबु, तिम्रो आँखा कमजोर छ। ट्याक्सी चलाउन त तिमीले 100-200 मिटर परको दृश्य देख्नुपर्छ, ट्राफिक सिग्नलहरू देख्नुपर्छ, बाटोको उकालो ओह्रालोलाई रिकग्नाइज गर्न सक्ने क्षमता राख्नुपर्छ। त्यसकारण तिमी ट्याक्सी चलाउन सक्दैनौ। यो होमवर्क फेरि गर अनि भोलि कपी फेरि बुझाऊ। त्यही होमवर्क दिन्छन्। व्हाट्स योर ड्रिम, राइट डाउन योर ड्रिम अगेन एन्ड सबमिट अन टुमोरो। सेम क्वेसन। भोलिपल्ट फेरि कपी बुझाउँछन्। ट्राभिक्सले लेखेको छन्, हिजो जे एन्सर थियो आज पनि त्यही एन्सर छ, लेखेका हुन्छन् म ट्याक्सी चलाउँछु। अब त टिचरलाई लाग्छ यो व्यक्तिको आँखा मात्रै कमजोर होइन, यसको दिमाग पनि कमजोर छ, यसलाई सम्झाउनु पर्यो। उसलाई प्रिन्सिपल रुममा लगिन्छ, काउन्सिलिङ एक्सपर्ट पनि बोलाइन्छ र काउन्सिलिङ टिचर आफ्नो टिचर र प्रिन्सिपल भएर सम्झाउँदै भन्छन्, बाबु तिम्रो आँखा कमजोर छ, तिमी कसरी ट्याक्सी चलाउँछौ। सम्झाउने क्रममा 8 वर्षका ट्राभिक्सले भन्छन्, टिचर म ट्याक्सी ड्राइभर भएर ट्याक्सी चलाउन नसकेर के भयो त। ट्याक्सी कम्पनी खोलेर ट्याक्सी कम्पनी त चलाउन सक्छु नि। त्यही बालक थियो जसले युबर भन्ने कम्पनी खोल्यो र आज संसारको गुगलमा हेर्नुहोस्, वर्ल्डको लार्जेस्ट एन्ड बिगेस्ट ट्याक्सी कम्पनी, हि इज द ओनर अफ युबर कम्पनी। एउटा सोचले फरक पार्छ जीवनमा। सानैदेखि नेभर गिभ अप मेन्टालिटी लिएर अगाडि बढ्नुहुन्छ भने जीवनमा सफलता तपाईँको हात लाग्छ। त्यसैले तपाईँले आफूलाई विश्वास गरेर रात र ताप सहेर जीवनमा अगाडि बढ्नुहोस्, त्यहाँ तपाईँको सफलता छ। एक दिन एकजना ड्याडीले आफ्नो छोरालाई सम्झाउन चाहनुहुन्थ्यो, बाबु जीवनमा मेहनती बन्नुपर्छ, जीवनमा सङ्घर्ष गर्नुपर्छ, बिना मेहनत सफलता भन्ने कुरा सजिलै पाउने चिज होइन। उहाँले सम्झाउँदै भन्नुहुन्थ्यो रे, सक्सेस इज नट एन इन्स्ट्यान्ट नुडल्स। अर्थात् सफलता भन्ने कुरा रेडिमेड चाउचाउ जस्तो होइन जुन सजिलै पाउन सकियोस्। सफलता पाउन त केही रात ताप, केही असहज परिस्थितिको पनि सामना गर्नुपर्छ। सम्झाउन चाहनुहुन्थ्यो। आफ्नो 11 वर्षको सन्तान अर्थात् छोरा सम्झिन चाहिरहेको थिएन, बुझ्न चाहिरहेको थिएन ड्याडीको कुरा। त्यति नै खेर ड्याडीले भन्नुहुन्छ छोरालाई, बाबु तिमी पर नर्सरी फार्म हाउसमा जाऊ र 2 जोडी बरपिपलका बिरुवा लिएर आऊ। 11 वर्षको छोरा जान्छ र नर्सरीबाट 2 जोडी बरपिपलका बिरुवा लिएर आउँछ। अब ड्याडीले भन्नुहुन्छ, बाबु 1 जोडी बरपिपल यो घरको गमलामा रोप। 2टा गमला तयार हुन्छन्। बच्चाले 2टै गमलामा, एउटामा बर अर्कोमा पिपल रोप्छ। अनि अर्को 1 जोडी बरपिपललाई बाबु चौतारीमा रोपेर आऊ। बच्चा जान्छ, चौतारीमा बरपिपल रोपेर आउँछ। धेरै वर्ष बित्छ, करिब 6 वर्ष पछाडि अब त बच्चा पनि 17-18 वर्षको भइसकेको हुन्छ। एक दिन ड्याडीले छोरालाई भन्नुहुन्छ, बाबु तिम्रो घरको गमलामा रोपेको बरपिपल कत्रा भए, एकचोटि नापेर आऊ त। बच्चा मेजरमेन्ट टेप बोकेर जान्छ र घरको गमलाको बरपिपलको यसो मेजरमेन्ट गर्छ। आएर भन्छ, ड्याडी करिब 6 फिट जति भएको छ। त्यसो भए त्यो चौतारीमा रोपेको बरपिपल कत्रो भयो, त्यो पनि नापेर आऊ त। अब छोरा मेजरमेन्ट टेप बोकेर चौतारीमा जान्छ। चौतारीमा गएर बरपिपलको रुख हेर्छ, अजङ्गको ठुलो छ। अब त्यो मेजरमेन्ट टेपले कहाँ त्यो बरपिपलको हाइट नाप्न सक्छ। फरक्क फर्केर आउँछ र भन्छ, ड्याडी चौतारीको बरपिपल त 200 फिट भन्दा नि बढी अग्लो छ। त्यति नै खेर ड्याडीले भन्नुहुन्छ, हो बाबु हाम्रो घरको गमलाले जीवनमा सङ्घर्ष गर्न परेन। तिमी बिहान पानी हालिदिन्थ्यौ, यसका लागि मल खाद्यान्न चिजको कुनै अभाव भएन।
यो घरभित्र थियो, यसले हुरी बतासको पनि सामना गर्नु परेन। तर चौतारीको बरपिपल त्यसले दर्कने पानीको सामना गर्यो, असिना पानीको सामना गर्यो, हुरी बतासको सामना गर्यो, चर्को खडेरीको सामना गर्यो। त्यही भएर त्यही चौतारीकै बरपिपलले ज्यादा उचाइ चुम्यो। जीवनमा पनि यही कुरा लागु हुन्छ। तपाईँले पनि प्यारा भाइ बहिनीहरू यो 7 वर्ष मेहनत गर्नुभयो भने अब बाँकी रहेको 70 वर्षको जीवन तपाईँले खुसी, उत्साह र सफलतामा बित्छ। त्यसकारण सङ्घर्ष गर्नको लागि तयार हुनुहोस्। कसैले पनि नेभर गिभ अप मेन्टालिटीलाई आफ्नो मनस्थितिबाट नहटाउनुहोस्। त्यही मेन्टालिटीको साथमा अगाडि बढ्नुहुन्छ र आफूलाई विश्वास गर्नुहुन्छ भने तपाईँले संसारलाई ब्रेक गर्न सक्ने, संसारका स्थापित मूल्य र मान्यतालाई पनि तपाईले चुनौती दिन सक्ने, ब्रेक गर्न सक्ने त्यस्तो पात्र बन्नुहुन्छ। म एउटा सानो जीवको उदाहरण तपाईलाई दिन चाहन्छु। यो जीव हो बम्बलबी, यानि कि भमरा। यहाँ साइन्सका टिचरहरू हुनुहुन्छ, साइन्स फ्याकल्टीमा अध्ययनरत भाइ बहिनीहरू हुनुहुन्छ। साइन्सको एउटा सामान्य नियम छ कि कुनै पनि वस्तुको शरीरको ओजनको तुलनामा पखेटाको आयतन मिलेन भने, म्याच खाएन भने या पखेटाको आयतन कम भयो भने त्यो वस्तु हावामा तैरिन सक्दैन। साइन्सले के भन्छ? यो भमरा उड्नै सक्दैन। यदि यसले उड्नुपर्छ भने बाहिरी शक्तिको मद्दत लिनुपर्छ। किनकि यसको शरीर ठुलो छ, पखेटा सानो छ। तर भमराले साइन्सले के भन्छ भनेर विश्वास गरेर बस्दैन। उसले आफूलाई विश्वास गर्छ, सानै भए पनि त्यो पखेटा राम्रोसँग चलाउँछ र ऊ हावामा तैरिएकै छ, हावामा उडेकै छ। विज्ञानले उड्न सक्दैनस् भन्छ, ऊ उडेर देखाइरहन्छ। आफूलाई विश्वास गर्नुहोस्। संसारका स्थापित मूल्य र मान्यतालाई ब्रेक गर्न सक्ने क्षमता तपाईले राख्नुहुन्छ। यसकारण बी द चेन्ज मेकर, बी एन एक्स्ट्राअर्डिनरी पर्सन इन योर लाइफ। त्यसैले अब जीवनमा सफलता सँगसँगै एउटै चिज हामी अपिल गर्छौँ सेन्ट लरेन्सको तर्फबाट। यो कलेजहरूको भिडमा भिड थप्ने कलेज होइन, कलेजहरूको भिडभन्दा अलिकति फरक, जहाँ बच्चालाई अनेस्टी, काइन्डनेस, लोयल्टी, प्लिजेन्ट पर्सनालिटी कसरी बन्ने यी कुराहरू सिकाउने कलेज हो। जहाँ थुप्रै क्लब, 11वटा भन्दा बढी त क्लब छन्। डान्स, म्युजिक, तपाईँले अघि देख्नुभयो, स्काउटदेखि लिएर विभिन्न त्यस्ता कलेजहरू मार्फत तपाईँले आफ्नो क्लबहरू मार्फत तपाईँले आफूमा भएको अन्तर्निहित क्षमतालाई राम्रोसँग एक्सपोज गर्ने अपर्च्युनिटी पाउनुहुन्छ। त्यसैले पढाइ लेखाइको साथसाथमा तपाईँले त्यस्ता इसिए र सिसिएका कुराहरूलाई पनि एकसाथ लिएर एउटा फरक परिचय बनाउन तपाईँ तयार हुनुहोस् भाइ बहिनीहरू। कि तपाईलाई यस सेन्ट लरेन्स कलेजले यही कुरा भन्छ, इमानदार रहनुहोस् र सक्षम पनि बन्नुहोस्। किनभने सफल मानिसहरू छन् दुनियाँमा, तर असल मानिसहरू कम छन्। सेन्ट लरेन्सले भन्छ, अर्थात् हामी तपाईँलाई भन्छौँ, तपाईँ चाहिँ असल मात्र होइन सफल पनि बन्नुहोस्, अर्थात् सफल मात्र होइन असल पनि बन्नुहोस्। किनभने संसारमा सफल मानिस छन्, असल मानिस कम छन्। तर तपाईँ चाहिँ सफल र असल दुवै बन्नुहोस्। त्यो भनेको यदि सुनमा सुगन्ध भइदियो भने के होला भने जस्तै हो। यसकारण तपाईँ इमानदार रहनुहोस्। इमानदारिताको महत्त्व कति छ, म एउटा अर्को उदाहरण तपाईँलाई सेयर गर्न चाहन्छु। एक दिन 6 वर्षको बालक आफ्नो ड्याडी घर पछाडिको बगैँचामा खेती किसानीको काम गर्दै हुनुहुन्थ्यो, फलफुलका बिरुवाहरू रोप्दै हुनुहुन्थ्यो, गोडमेल गर्दै हुनुहुन्थ्यो। आफ्नो 6 वर्षको बच्चा चाहिँ पछाडि आफूले प्रयोग गर्ने हाते बच्चाहरू लिएर खेल्दै थियो। ड्याडीले यादै गर्नु भएन, त्यो बच्चाले त ड्याडीले रोपेका फलफुलका बिरुवाहरूलाई माझा ढाडमा काट्दै पो हिँडिरहेको रहेछ। ड्याडीलाई थाहै भएन यो कुरा। बच्चा त छिटै घर फर्क्यो। ड्याडी साँझसम्म काम गर्नुभयो र साँझ पख घरमा जानुभयो। भोलिपल्ट ड्याडी छिटै उठ्नुभयो र बगैँचामा गएर हिजो रोपेका बोट बिरुवाहरूलाई सिँचाइ गर्नु पर्यो, पानी हाल्नु पर्यो भनेर जानुहुन्छ त हिजो मात्रै गोडमेल गरेका रोपेका बिरुवाहरू माझ ढाडमा काटिएका छन्, बिरुवाहरू ढलिरहेका छन्, ओइलाइरहेका छन्, बिरुवाहरू मरिरहेका छन्। एउटा किसानलाई आफूले रोपेको खेतीबाली या फलफुल तरकारी नष्ट भएको देख्दा कति ठुलो स्ट्रेस भयो होला, कति ठुलो उहाँलाई तनाव भयो होला। उहाँले त्यो फलफुलका बिरुवाहरूलाई आफ्नै बच्चा जस्तो ठान्नु हुँदो रहेछ। एक्कासी त्यो दृश्य देख्ने बित्तिकै उहाँलाई रिस उठ्छ। छिमेकीको घरतिर हेरेर भन्नुहुन्छ, कसले मेरो यो बिरुवा काट्यो, कसले मेरा यी छोराछोरी समानका बोट बिरुवाहरू नष्ट गर्यो, म त्यसलाई छोड्दिनँ। अब ड्याडीले ठुल्ठुलो आवाजले छिमेकीको घरतर्फ हेरेर चिच्याउँदै गर्दा त्यो आवाजले सुतिरहेको 6 वर्षको बालकको निन्द्रा खुल्छ। यसो सुन्छ, ड्याडी घर पछाडि रिसाउँदै हुनुहुन्छ, के गर्ने होला, लौ न ड्याडीले पिट्नु हुने हो कि घर छोडेर भागौँ कि मामा घरतिर जाउँ कि। अब 6 वर्षको बच्चाले बिचरा के नै सोच्न सक्थ्यो र उसले उठ्यो, बिस्ताराबाट उठ्यो र उसले सोच्यो, होइन म
भाग्दिन, बरु ड्याडीलाई साँचो कुरा भन्छु। अब घर पछाडि ड्याडी जहाँ हुनुहुन्थ्यो त्यहीँ गयो र शिर निहुराएर ड्याडीको अगाडि गएर माफी माग्दै भन्छ, ड्याडी यो बिरुवाहरू मैले काटेको, अरूलाई गाली नगर्नुहोस्, यो गल्ती मैले गरेको। जब 6 वर्षको बच्चाले आफ्नो इमान्दारिता प्रस्तुत गर्छ, मैले गल्ती गरेको ड्याडी, आई एम सरी भन्दै जब ड्याडीको अगाडि पुग्छ, ड्याडीले बच्चालाई आफ्नो काँधमा बोकेर सुमसुम्याउँदै भन्नुहुन्छ, बाबु मेरो बगैँचाको बोट बिरुवा काटिएकोमा मलाई जति दुःख लागेको थियो त्योभन्दा नि धेरै गुणा खुसी अहिले मिल्यो मलाई, किनकि तिमीले आफ्नो इमान्दारिता देखायौ। तिमी यसै गरी इमान्दार बन बाबु, तिमी एक दिन ठुलो मानिस बन्नेछौ भनेर ड्याडीले छोरालाई इन्स्पायर गर्नुहुन्छ। त्यही 6 वर्षको उमेरदेखि नै आफ्नो इमान्दारिता देखाउने बालक पछि गएर उनी अमेरिकाको पहिलो राष्ट्रपति बन्छन्, जसको नाम हो जर्ज वाशिङटन। हो, इमान्दारिता छ भने व्यक्ति कहाँबाट कहाँ पुग्न सक्छ। त्यसैले तपाईहरूले पनि आफ्नो इमान्दारितालाई कायम राख्नुहोस्। हुन त अहिलेको टिन एज भनेको, हुन त म यो कुरा गर्न आएको होइन, तैपनि कलेज प्रशासनको आदरणीय चेयरपर्सन एमडी सर, प्रिन्सिपल सरको अनुमति मागेर केही कुरा भन्न चाहन्छु। सायद यो उमेर भनेको हामीले यतिखेर आमा बुवा इमान्दारिता बुझ्ने भन्दा पनि यो उमेर भनेको अलिकति हाँसो ठट्टा रमाइलो गर्लफ्रेन्ड बोयफ्रेन्डतिर जाने उमेर हो। हुन त यो कुरा गर्न मलाई यो स्टेजबाट सुहाउँदैन, तर यतिखेर अधिकांश भाइ बहिनीहरू सायद गर्लफ्रेन्ड र बोयफ्रेन्डको पछि लाग्ने उमेर पनि हुनसक्छ। तर म तपाईँहरूलाई यतिमै रोक्न चाहन्छु, भाइ बहिनीहरू जिन्दगीका 7 वर्ष गर्लफ्रेन्ड र बोयफ्रेन्डको पछि नलाग्नुहोस्, किनभने यो गर्लफ्रेन्ड र बोयफ्रेन्ड भनेको इट्स जस्ट लाइक अ बटरफ्लाई। डु यु नो बटरफ्लाई? बटरफ्लाई थाहा छ है? हो, त्यो बटरफ्लाई याद गर्नुहोस् त, तपाईँको घर वरिपरि डुल्दै गरेका ती बटरफ्लाई तपाईँ सानो बेलामा जब त्यो पुतली समाउने गेम खेल्नुहुन्थ्यो नि, याद गर्नुहोस् त, पुतली त्यहाँ बसिरहेको हुन्थ्यो, तपाईँ बिस्तारी यसलाई समाउँछु भनेर जब नजिकै जानुहुन्थ्यो, जब गएर पुतली समाउन खोज्दा पुतली फेर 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 भाग्दै पर पुग्थ्यो। तपाईँ लखेट्दै लखेट्दै त्यहीँ जानुहुन्थ्यो, फेरि गएर समाउन खोज्दा फेरि पुतली उडेर अर्कोतिर भाग्थ्यो। लखेट्दा लखेट्दा थाकेर स्यास्या भएर जब तपाईँ कुनै ठाउँमा बस्नुहुन्थ्यो नि शान्तसँग, पुतली आफै फेर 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 उड्दै उड्दै आएर यहाँ बसिरहेको हुन्थ्यो। तपाईँ लखेट्दै जानुहुन्छ, पुतली भाग्दै जान्छ, शान्त भएर बस्नुहुन्छ, पुतली आफै आएर यहाँ बस्छ। गर्लफ्रेन्ड र बोयफ्रेन्ड भन्ने कुरा रोज बोकेर आई लभ यु तिमी बिना मरिहाल्छु भन्ने चिज होइन, क्वालिटी मेन्टेन गर्नुहोस्, पछि आफै आउँछ। मनोविज्ञानको विद्यार्थी हौँ, चिठी कहाँ बज्छ मलाई राम्रोसँग थाहा छ, यसकारण यो कुरा भनेको। अन्तिममा म तपाईँहरूलाई हो, पढ्ने लेख्ने सँगसँगै प्यारा भाइ बहिनीहरू इमान्दार बन्नुहोस्, लोयल बन्नुहोस्, आफ्नो अभिभावकको महत्त्वलाई बुझ्नुहोस्। यो बेलामा म तपाईँलाई अपिल गर्न चाहन्छु प्यारा भाइ बहिनीहरू, आजकल बाबु नानीले A+ त ल्याएका छन्, भर्खरै एससीको रिजल्ट आयो, A+ त तपाईँ हाम्रो आयो होला सायद कतिपय भाइ बहिनीहरूको, तर मेरो एउटा गुनासो छ तपाईँहरूसँग प्यारा भाइ बहिनीहरू। मैले देखेको छु आजसम्म 20 लाखभन्दा बढी भाइ बहिनीहरूलाई जीवनको सही बाटोमा उत्प्रेरित गराउँदै गर्दा बाबु नानीले A+ त ल्याए, तर केही मेरो गुनासो छ, केही मेरो गुनासो छ। बाबु आमाको महत्त्व चिन्दैनन्, विद्यालय र गुरुहरूप्रतिको श्रद्धा बुझ्दैनन्। A+ त ल्याएका छन्, घरमा आउने पाहुनालाई गर्ने सत्कार जान्दैनन्। A+ त ल्याएका छन्, भान्सा तयार गर्ने त कुरै छोडौँ, पस्केर राखेको पनि खान जान्दैनन्। त्यति मात्रै कहाँ हो र, सबै कुरा बुझेको छु भन्छन्, तर बाबुको मेहनत र आमाको माया बुझ्दैनन्। A+ त ल्याएका छन्, विश्वले बुझ्ने भाषा बोल्छु भन्छन्, आफन्तले बुझ्ने भाषा बोल्दैनन्। त्यसैले ग्लोबल सिटिजन त बन्न खोज्छन्, तर सभ्य नागरिक बन्न खोज्दैनन्। त्यसैले प्यारा भाइ बहिनीहरू, तपाईँ सेन्ट लरेन्सका भाइ बहिनीहरू हो, सेन्ट लरेन्सका भाइ बहिनीहरूसँग अब के हुनुपर्छ प्यारा भाइ बहिनीहरू, अब तपाईँले गणितका फर्मुलासँगै जिन्दगीका फर्मुला सिक, इङ्ग्लिसको ग्रामरसँगै हाम्रो गाउँघर पनि सिक। त्यति मात्रै कहाँ हो र, तपाईँले अन्तरिक्षमा पुग्ने रकेटसँगै घर खर्च कसरी चल्दो रहेछ भन्ने कुराको बजेट पनि सिक। त्यति मात्रै कहाँ हो र, त्यति मात्रै कहाँ हो र प्यारा भाइ बहिनीहरू, विदेशमा गएर पैसाको लागि कसैको दास बन्ने भन्दा पनि यही देश बदल्ने कसैको आस बन्न सिक, कसैको आस बन्न सिक। अब तपाईँ सफल त हुनुहुन्छ, A+ ल्याइसक्नु भएको छ, सेन्ट लरेन्समा भर्ना पाइसक्नु भएको छ, अब तपाईँ असल पनि बन्नुहोस्, सफल र असल दुवै बन्नुहोस् भन्दै म मेरो शब्दहरू यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद सबैजनासँग। यस, सबैजनासँग अपिल गर्न चाहन्छु, तपाईँहरूको हातमा भएको मोबाइल फोनलाई एकचोटि सबैले
एउटा लाइटिङ सेरोमनी गरौँ है त सबैजनाले। जसको हातमा मोबाइल छ सबैले एकचोटि यो बत्ती बालौँ। एकचोटि म टेक्निकल रुममा भएको सम्पूर्णलाई अपिल गर्न चाहन्छु, कृपया फोटोग्राफर अगाडि आइदिनु होला। यस सबैजनाले लाइटलाई पुरा यो स्टुडियोको लाइटलाई अफ गरिदिनुहोस्, मोबाइलको लाइटलाई सबैले बाल्नुहोस्, किनकि सेन्ट लरेन्स शिक्षाको यो ज्योति सारालाई छर्न चाहन्छ। लेट्स स्टार्ट आवर लाइटिङ इन दिस हल। सबैजना वान्स मोर टाइम, ब्युटिफुल सङ यहाँ बज्नेवाला छ। सबैजना उठेर यो लाइटसँगै हामी राइट र लेफ्ट आफ्नो लाइटलाई हल्लाउनेछौँ। यहाँ एउटा मिठो ब्याकग्राउन्ड धुन बज्दैछ। सबैजना तयार हुनुहोस् है त। एउटा सेल्फी म यही पोजिसनमा लिनेछु। सबैजना 1 2 3 सबैजना तयार हुनुहोस्। यस सबैजना 1 मोर टाइम सबैले। हेलो एभ्रीवन। सबैले सबैले थ्याङ्क यू भेरी मच। थ्याङ्क यू, प्लिज बी सिटेड। थ्याङ्क यू। फेरि पनि म यहाँहरूको बिचमा रहनेछु। म सधैँ सेन्ट लरेन्सको साथमा छु। हस् त, थ्याङ्क यू भेरी मच। प्लिज।